हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइटी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को लागि एससी के अरे परीक्षाको चाहिँ तयारी कक्षा सञ्चालन गरिरहेको छौँ र एससी परीक्षाको लागि भनेर हामीले चाहिँ पास्ट क्वेसनहरू सल्भ गर्दै थियौँ है। हामी एससी र एसएलसी पहिला सोधिएका प्रश्नपत्रहरू लिएर त्यसको चाहिँ सल्भ गर्दै थियौँ र त्यो सल्भ गर्ने क्रममा चाहिँ योभन्दा अगाडि चाहिँ हामीले 2074 सालको इस्टर्न डेभलपमेन्ट रिजनको चाहिँ सल्भ गरेको थियौँ, इडिआरको पूर्वाञ्चलको। भने अब हामी के गर्छौँ, सिडिआरको चाहिँ सल्भ गर्छौँ है त। सिडिआरको क्वेसन चाहिँ 2074 को यो सल्भ गर्छौँ है। र ग्रुप एबाट सल्भ गर्न सुरु गरौँ। ग्रुप एबाट सल्भ गर्न सुरु गर्नु पर्दाखेरि पहिला ग्रुप ए को हल्का ब्याकग्राउन्ड त दिनु पर्यो। अब ग्रुप ए को बारेमा बोल्नु पर्दाखेरि चाहिँ के हुन्छ भन्दा, ग्रुप एमा सर्ट क्वेसन एन्सर सोधिन्छ। 3टा क्वेसनहरू हुन्छ है, 1 2 3, जसलाई चाहिँ 2टा भागमा विभाजित गरिएको हुन्छ, एबी एबी अनि एबी। हरेक क्वेसनले एक मार्क्स चाहिँ क्यारी गरेको हुन्छ है, एक सबैले एक मार्क्स। यदि तपाईँले सबै क्वेसन सल्भ गर्नुभयो भने चाहिँ तपाईँको 6 मार्क्स आउँछ है त। र क्वेसन सल्भ गर्न गाह्रो पनि हुँदैन, त्यस्तो खासै गाह्रो हुँदैन। यसमा एकदमै नर्मल कुराहरू चाहिँ सोधिएको हुन्छ, लाइक फर्मुला अनि त्यही फर्मुला नै प्राय फर्मुला र हल्का कन्सेप्टको कुराहरू चाहिँ सोधिएको हुन्छ। सल्भ गर्न त गाह्रो त हुँदैन है। ल, क्वेसन नम्बर 1 देखि सुरु गरौँ। म चाहिँ सुरुमा क्वेसन लेख्छु, त्यतिखेरसम्म चाहिँ तपाईँहरू आफूलाई चाहिने सरसामग्रीहरू के छ सबै रेडी गर्दै गर्नु है त। हुन्छ नि, अब प्रोटेक्टरहरू, स्केल, पेन्सिल, कम्पास, चाहिने सामग्रीहरू सबै अनि रेडी गरेर क्यालकुलेटरहरू पनि अगाडि राखेर बस्नुहोस् है त। पानी लिएर बस्ने अनि हामी सुरु गर्छौँ। Amount is rupees Y, and that VAT, and though the VAT amount is rupees Z है त, then what is the selling price of the article including VAT भन्छ। फाइन्ड इट रे, फाइन्ड इट। अब यहाँ के भन्दैछ, कुनै एउटा सामान थियो रे, अनि सामानलाई चाहिँ मार्क प्राइस चाहिँ कति राखिएको थियो त। एउटा सामान थियो रे मानिलिउँ, ल हामी त फेरि फिगर नै बनाएर हेर्छौँ सबै चिजको। यस्तै कस्तो एउटा सामान थियो अरे र यसमा चाहिँ के थियो अरे त, एउटा ट्याग थियो अरे है, मार्क प्राइस। यो ट्यागमा चाहिँ के लेखेको थियो अरे त, मार्केट प्राइस अफ एन आर्टिकल इज रुपिज एक्स भने पछाडि मार्क प्राइस चाहिँ कति थियो अरे त, यहाँनिर रुपिज एक्स भनेर लेखेको थियो अरे है। अनि सामान बेच्ने बेलामा चाहिँ उसले के गरिदिएछ त, डिस्काउन्ट दिएछ। डिस्काउन्ट कति दिएछ, वाई है, वाई घटाएछ। डिस्काउन्ट दिनु भनेको घटाउनु हो। अनि यहाँबाट सर्टेन एसपी आयो, एसपी आइसके पछाडि के भएछ, भ्याट जोडिएछ। भ्याट कति जोडिएछ, जेड प्लस भ्याट कति जोडियो, जेड अमाउन्ट है, रुपिज जेड जोडियो। देन वाट इज द एसपी अफ एन आर्टिकल इन्क्लुडिङ भ्याट भने पछाडि लास्टमा उसले कति तिर्नु पर्यो भन्ने कुरा गर्दैछ। केही गाह्रो छैन, हेर्नुहोस् है। रुपिज एक्समा पहिला वाई घट्यो, एक्स माइनस वाई आयो, यहाँ पुग्यो। एक्स माइनस वाईमा फेरि जेड जोडियो, एक्स माइनस वाई प्लस जेड, कुरा सकियो
यति नै हो है। अब यतिलाई लेखेर देखाउनु पर्ने हुन्छ। कसरी लेख्ने भन्दाखेरि यसलाई चाहिँ हियर द एसपी अफ द्याट आर्टिकल इज एसपी भनेको कति हुने भयो त मार्केट प्राइसमा डिस्काउन्ट घटाउने x माइनस y किन इज डिस्काउन्ट इज गिभन फ्रम केबाट डिस्काउन्ट दिएको हो मार्केट प्राइसबाट। अनि के भन्ने अनि एन्ड त्यस पछाडि हाम्रो भ्याट जोडिएको एन्ड भ्याट इज एडेड टु द एसपी सो द एसपी इन्क्लुडिङ भ्याट इज कति भयो त एसपी। अब यसमा चाहिँ हाम्रो के जोडियो भ्याट जोडियो भनेको एक्स माइनस वाई प्लस जेड भन्ने सकाइदिने है त। केही गाह्रो थिएन, यो भयो। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर बी रहेको छ 1 को बी है। के भन्दैछ त राइट डाउन द total surface area of a square based pyramid having base side x centimeter and slant height y सेन्टिमिटर। अब यसको लागि फर्स्ट पेज हो है, यो फर्स्ट पेजमा हुन्छ है क्वेसन नम्बर बी चाहिँ। क्वेसन नम्बर बी फर्स्टमै हुने भएको हुनाले हामीले के ट्रिक लगाउने भनेको थियौँ, डायग्राम बनाएर देखाउने है। अलिकति बढी मार्क्स पाइने सकिन्छ कि झुक्केर पछाडिपट्टि दामी भयो के अरे। अब पछाडि अलिकति मार्क्स कतै घट्ने जस्तो भयो भने पनि खासै घटाइदिँदैन के। फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन नि त। त्यो भएर सकेसम्म यहाँनिर डायग्राम बनाउने फर्स्ट पेजमा हो यार। अब क्वेसनले भनेको कुरालाई हेरौँ ल। क्वेसनले के भन्दैछ हाम्रो, अहिले चाहिँ ठिक छ होला ल। क्वेसनले भनेको कुरा चाहिँ के छ, राइट डाउन द टिएसए अफ स्क्वायर बेस्ड पिरामिड ह्याभिङ साइड एक्स। साइड एक्स सेन्टिमिटर भनेको के हो, साइड भनेको कुन हो, यो स्क्वायरको साइड चाहिँ के छ अरे एक्स सेन्टिमिटर छ अरे है, यहाँदेखि यहाँसम्म। अब अर्को कुरा के को छ, स्ल्यान्ट हाइटको छ। स्ल्यान्ट हाइट भनेको कुन हो, यो छड्के परेको यसरी सर्लक्क परेकोलाई चाहिँ हामीले के भन्छौँ, स्ल्यान्ट हाइट भन्छौँ। र यो कति छ अरे एल छ अरे है त, ए होइन वाइ। त्यसो भए हामीलाई टिएसएको फर्मुला त थाहा छ, टिएसएको फर्मुला राखिदिने है। के भन्ने सुरुमा अलिकति लेख्ने, के भन्ने भन्दाखेरि हियर साइड अफ बेस इज इक्वल्स टु के भनेको छ एक्स सेन्टिमिटर, अनि स्ल्यान्ट हाइट कति दिएको छ वाइ सेन्टिमिटर। देन हामीलाई के थाहा छ त, हामीलाई के थाहा छ भन्दाखेरि टिएसए अफ पिरामिड इक्वल्स टु पिरामिड कति हुन्छ, के अरे टिएसएको पिरामिड कति हुन्छ 2xy प्लस एक्स स्क्वायर। अनि लास्टमा यो सेन्टिमिटरमा दिएको छ भनिसके पछाडि युनिट लेख्न नबिर्सिने। यो एरिया हो, टोटल सर्फेस एरिया, र एरियाको युनिट के हुन्छ सेन्टिमिटरमा दिएको हुनाले सिएम स्क्वायर हुन्छ। जबकि हाम्रो एक्स भनेको साइड हो र वाइ भनेको स्ल्यान्ट हाइट हो है त। यो भइसके पछाडि अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा।
नेक्स्ट क्वेसन रहेको छ। अब हामी 2 नम्बरमा पुग्यौँ। 2 नम्बरको एमा हेर्नु है त। 2 नम्बरको एमा के भनेको छ, राइट डाउन द अर्डर अफ सर्ट इन एक्स र पी, यस्तो भनेको छ। अब मैले यो सर्ट्स पढाउँदा नै भनिराखेको कुरा हो, गाह्रो छैन। अन्डर रुट ए टु द पावर एक्स छ भने हाम्रो यसको ए टु द पावर होइन है, एक्स रुट अफ, यसलाई हामीले पढ्दाखेरि चाहिँ के भन्छौँ, एक्स रुट अफ ए भन्छौँ भन्दाखेरि, र यसको अर्डर भनेको चाहिँ यो हुन्छ है, यो एक्स भनेको यसको अर्डर हुन्छ भने पछाडि अनि यदि यो यस्तो मात्रै छ भने चाहिँ यो भनेको अटोमेटिकल्ली स्क्वायर रुट हो र यसको अर्डर 2 हुन्छ है। अब यसको हाम्रो क्वेसनमा चाहिँ के दिएको छ त, यहाँ हेर्नुहोस् त, क्वेसनमा पी भनेर दिएको छ। त्यसो भए हामीले के भन्न पायौँ, द अर्डर अफ गिभन सर्ट इज कति छ, पी भन्ने सकाइदिने है। यो कुरा पनि भइहाल्यो। त्यस पछाडि आउँछ 2 को बी नम्बर के भन्दैछ त, वाट डज एच डिनोट in the formula Qn equals to L plus N by 4 minus CF by F times H। यो भनेको के को फर्मुला हो, पहिला याद गर्नु पर्यो। के को फर्मुला हो, क्वार्टाइल फर्स्ट लोअर क्वार्टाइल अथवा फर्स्ट क्वार्टाइलको फर्मुला हो। राइट इट भनेको थियो। अब यहाँ हेर्नु पर्दाखेरि के हुन्छ भन्दा, यो कुरालाई अब एकचोटि सोच्नु पर्यो है। यहाँनिर हामीले के भनेको छौँ, यो भनेको हाम्रो के हो, सबै एकचोटि याद गर्ने। पछि फर्मुला चाहिन्छ नि त, पछाडि ग्रुप सीतिर चाहिन्छ, त्यही भएर सबै याद गर्ने एकचोटि। एल भनेको के को हो, लोअर भ्याल्यु अफ क्लास इन्टरभल। ल यो केही पनि यो चाहिएन, यो फ्रिक्वेन्सी, यो भनेको प्रिसिडिङ क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी, यो भनेको टोटल नम्बर अफ आइटम्स, यो भनेको क्लास इन्टरभल। क्लास इन्टरभल त इन्टरभल, तर के को भन्दाखेरि जुन क्लासमा यो Q1 लाई गर्छ त्यसको क्लास इन्टरभल भने पछाडि के रहेछ त, एच भनेको हुने भयो, एच डिनोट्स द क्लास इन्टरभल in which द Q1 लाइज भनेर भन्ने है। यो यति कुरा चाहिँ तपाईँहरूले यति मात्रै लेखिदिन नि सक्नुहुन्छ यहाँबाट, यो पछाडिको कुरा चाहिँ लेख्न नछुटाउने है, यति कुरा। ल अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन भनेको के छ, 3 को ए छ है। 3 को एमा के भन्दैछ त, इन द गिभन फिगर दिएको चित्रमा एबी इज प्यारलल टु डिई भनेर दिएको छ एउटा कुरा। अनि अर्को के दिएको छ भन्दा, एन्ड एडी इज प्यारलल टु बिसी भनेर भन्छ। अनि राइट डाउन द रिलेसन बिट्विन the areas of ABE and parallelogram ABCD भनेर भन्छ। अब के गर्नु पर्यो, पहिला सुरु बुकले दिएको चित्र बनाउनु पर्यो, यो बुक र क्वेसन पेपरले। यो भयो चाहिँ एक्सटेन्ड गरिएको छ यहाँसम्म।
यहाँसम्म अनि यो आउँछ यहाँसम्म अनि यो गएर यहाँ पनि जोडिएको छ है त। यो भयो। यहाँनिर ई भनेर भन्छ दिस इज प्यारलल टु दिस भनेर देखाइएको छ अनि दिस इज प्यारलल टु दिस भनेर देखाइएको छ है त। अनि यहाँनिर सी दिन्छ, यहाँ बी, यहाँ ए, यहाँ डी। अब क्वेसन पढाउँ त के भनेको थियो, इन द गिभन फिगर राइट डाउन द रिलेसनसिप बिट्विन द एरियाज अफ एबिई। एबिई भने के हो? ओ माई गस, एबिई भनेको यो भाग चाहिँ हाम्रो के हो? एबिई वाला ट्राइएङ्गल हो। अनि अर्को के को? प्यारलेलोग्राम एबिसिडी। एबिसिडी भने कुन प्यारलेलोग्राम हो त? यो वाला प्यारलेलोग्राम चाहिँ एबिसिडी हुन्छ। यो सबै है। अब हामीलाई यिनीहरू दुईटा बिचको रिलेसन देखाउनु पर्ने रे। एकदमै सजिलो कुरा छ। यो फिगरलाई यसरी हेर्नुहोस् त, यसरी हेर्नुहोस् त, के देखियो? यहाँनिर हेर्नुहोस् है, यो दुईटा यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म दुईटा लाइनहरू प्यारलल छ नि होइन। अब यो दुईटै ट्रायङ्गल दुईटा इक्वल प्यारलल लाइनभित्र बस्ने रहेछ, एउटै प्यारलल लाइनभित्र रहेछ र यिनीहरूको बेस हेर्नुहोस् त के छ? एबी, बेस एबी छ भने पछाडि हामीलाई थाहा भएको रिलेसन लेखिदिए भइहाल्यो नि। हामीलाई थाहा छ नि त यिनीहरूको रिलेसन त के हो त? यिनीहरूको रिलेसन हियर ट्राइएङ्गल एबिई एन्ड प्यारलेलोग्राम के त एबिसिडी आर standing on same base कुन बेसमा? एबी एन्ड between कहाँनिर? between same parallels है, same parallels कुन प्यारलल? एबी प्यारलल टु के हो? डिई होइन त। त्यसो भइसके पछाडि हामीले के भन्न पायौँ त? सो एरिया अफ ट्राइएङ्गल एबिई इज इक्वल्स टु हाफ अफ एरिया अफ प्यारलेलोग्राम एबिसिडी भन्ने है। अथवा के पनि भन्न सकिन्छ त? अर 2 times एरिया of triangle ABE is equals to area parallelogram ABCD भनेर भन्न सकिन्छ। ल अब हामी जाउँ 3 को B तिर है त। 3 को B मा हेर्नु पर्दाखेरि 3 को B मा है त, 3 को B मा के छ क्वेसन? इन द गिभन फिगर सर्कल दिएको छ यहाँनिर। In the given circle, what is the relation of What is the relation of के को रिलेसन सोधिएको छ त? अफ छैन, बिट्विन छ। बिट्विन द एरियाज अफ ट्राइएङ्गल होइन, यो त माथिको क्वेसन भयो। अफ नै हो, अफ एङ्गल पिक्युआर एन्ड एङ्गल पिएसआर भनेर सोधेको छ। राइट इट रे है त। ल पहिला फिगर बनाऊ। फिगरमा यस्तै एउटा सर्कल दिएको छ हामीलाई र सर्कलमा के सोधे? यस्तो यो गरिएको छ एउटा अनि यो गरिएको छ अर्को र यहाँ के भन्छ? पिएसआर क्यू भन्छ र हामीलाई के सोधेको छ क्वेसनले? पिएसआर एङ्गल पिक्युआर, पिक्युआर भनेको यो भयो र पिएसआर भनेको यो भयो है त। यो दुईटा बिचको रिलेसन पत्ता लगाउनुहोस् भन्छ। यो कुनमा स्ट्यान्ड गरिरहेको छ? यो आर्कमा।
त्यसै गरी यो कुनमा स्ट्यान्ड गरिरहेको छ, यो आर्कमा। भने पछाडि के भन्न पाइयो हामीले के भन्न पाइयो, सिन्स एंगल PQR and angle PSR are on circumference and are standing on केमा स्ट्यान्ड गरिरहेको छ, सेम आर्क PR मा, यो आर्कमा। त्यसो भइसकेपछि हामीले के भन्न सकिन्छ त, यसमा स्ट्यान्ड गरेको हुनाले डाइरेक्ट के लेख्ने, एंगल PQR इजिकल्स टु एंगल PSR भनेर लेख्ने है त। यो सर्कमफेरेन्समा भनेर लेख्न नसुटाउने है, यो लेख्नुपर्छ है। यस्तो कुराहरू तपाईहरुले मिस पनि गर्न सक्नुहुन्छ, तर सकेसम्म यस्तो कुराहरू लेख्नुपर्छ है त। अनि त्यस पछाडि आउँछ हाम्रो ग्रुप बी। अब ग्रुप बी को बारेमा कुरा गरौँ। ग्रुप बी भनेको चाहिँ कस्तो हुन्छ भन्दा, क्वेसन यसमा 3 देखि 10 सम्म, 4 देखि 10 सम्म भनेको 4, 5, 6, 7, 8, 9, 10 यति 7 वटा क्वेसन सोधिएको हुन्छ, जसमा 4 वटा र 3 वटा गरेर 2 तरिकाको क्वेसन सोधिन्छ। 4 वटा क्वेसनहरु चाहिँ हामीलाई कतिवटा सोधिन्छ, ए र बी मा डिभाइड गरेको हुन्छ भने 3टा क्वेसनहरु चाहिँ ए बी सी मा डिभाइड गरेको हुन्छ। हरेकले 2-2 मार्क्स क्यारी गरेको हुन्छ र ग्रुप बी को सबै क्वेसन तपाईले सल्भ गर्न सक्नुभयो भने तपाईलाई 34 मार्क्स आउँछ है। र यसमा क्वेसनहरु गाह्रो हुँदैन, फर्मुला लगाउने खालको क्वेसनहरु हुन्छ, सबै सजिलै गर्न सकिन्छ। हामी क्वेसन सल्भ गरेर नै हेरौँ। 4 को ए हेरौँ है त। 4 को ए मा के भन्दै छ त क्वेसनले, according to the money exchange rate of Nepal राष्ट्र बैंकै एनआरबी लेखे मैले। The purchasing and selling price rate भनेको छ, rates of $1 American आर कति दिएको छ त, एनआरएस नेपाली रुपैयाँ 103.73 एन्ड एनआरएस कति 104.32 रेस्पेक्टिभली। देन भनेर हामीलाई 2टा क्वेसनहरु सोधेको छ है। एउटा छ हाउ मेनी डलर्स can be exchanged with कतिले, with हामीलाई एनआरपी मा दिएको छ है, एनआरएस मा दिएको छ 57,376। फाइन्ड इट भन्छ एउटा कुरा। र अर्को क्वेसन पनि सोधेको छ हामीलाई, हाउ मच नेपाली रुपीज can be exchanged with $500। ल फाइन्ड इट। अब यस्तो भनेको छ। अब यहाँनिर दुईटा कुराहरू छ। क्वेसनले सुरुदेखि नै दुईटा खालको कुराहरू गरेको छ। एउटा पर्चेजिङ र सेलिङ, बाइङ किन्ने र बेच्ने। डलर पर्चेजिङ भनेको चाहिँ के भयो त, हामीले डलर किन्नेवाला भयो भनेको नेपाली रुपीज दिएर डलर लिने, र सेलिङ भनेको के भयो, आफूसँग भएको डलर दिने र नेपाली पैसा लिने। त्यो भयो है सेलिङ र पर्चेजिङको कुरा। पर्चेजिङलाई चाहिँ हामीलाई 103.73 चाहिन्छ अरे। आई मिन हामीले पर्चेज गर्ने बेलामा कति पर्चेजको रेस्पेक्टिभली भनेपछि पर्चेजको है भन्नुको अर्थ हामीले किन्ने बेलामा हामीले
1 डलरको लागि चाहिँ 103.73 रुपैयाँ चाहिँ तिर्न पर्ने रहेछ भने सेलिङ रेटमा चाहिँ हामीले यदि 1 डलर दियौँ भने 104 चाहिँ हामीले पाउने रहेछौँ। यो कुरा भयो। अब हाउ मेनी डलर्स क्यान बी एक्सचेन्ज विथ NRS यति भनेर भनेको छ। एक्सचेन्ज भनेपछि हामीले के भयो त यहाँनिर नेपाली रुपैयाँ दिने डलर लिने भन्ने कुरा भयो है। अब त्यो भइसके पछाडि हामीले के गर्ने भयौँ त त्यो भइसके पछाडि हामीले यो वाला अप्सनलाई चुज गर्छौँ भनेको एनआरबीले त बेच्ने हो नि त, एनआरबीबाट त बेच्ने हो अथवा जुन ठाउँ छ जुन ठाउँमा हामीले एक्सचेन्ज गरिन्छ नि त्यो ठाउँले त बेच्ने हो नि त। नेपाल राष्ट्र ब्याङ्कको कुरा गरेको छ नि त, राष्ट्र ब्याङ्कले तोकेको भनेको छ नि त। अनि भने पछाडि जुन ठाउँमा हामीले अब त्यो कस्तो भन्दाखेरि एजेन्टहरू हुन्छ नि, मनी एक्सचेन्ज एजेन्टहरू, मनी एक्सचेन्ज एजेन्टले तपाईँले नेपाली पैसा दिनुहुन्छ, उसले डलर हामीलाई दिन्छ, त्यो हो नि त कुरा। भने पछाडि तपाईँले एक्सचेन्ज गर्ने बेलामा 57,376 चाहिँ तपाईँले नेपाली रुपैयाँ दिने बेलामा उसले त बेच्ने हो, बेच्ने हिसाबले त उसले कतिले भाग लगाएर दिन्छ, 104.32ले भाग लगाएर दिन्छ हो। त्यही कुरालाई हेर्नु पर्दाखेरि हामीले के भन्छौँ त, हियर $1 can be exchanged with कति रुपैयाँमा NRS 104.32 रुपैयाँमा हैन त। यो भइसके पछाडि हामीले के भन्न पाइयो त, सो हामीले 1 डलर पाउनको लागि चाहिँ हामीले 104 रुपैयाँ तिर्नुपर्ने भयो भने 57,376 रुपैयाँ दिँदाखेरि कति डलर पाइन्छ त भन्ने कुरा हो। त्यसको लागि हामीले के गर्छौँ, $1 इज इक्वल्स टु 10 NRS है, NRS 104.32 अनि यहाँनिर के लेख्ने, एनआरएसमा लेख्ने, एनआरएसमा कति आउने हो हेर्नुहोस् है। यो चेन्डुल लगाउनु पर्दाखेरि यहाँ एनआरएसमा आएको छ नि, यो एनआरएसलाई कुदाउँदै यहाँनिर लगेर राख्ने। अब एनआरएसमा अर्को चिज के छ, हाम्रो एनआरएसमा कति दिएको छ क्वेसनले, यो दिएको छ नि, यसलाई ल्याएर यहाँ फिट गर्ने। 57376 इज इक्वल्स टु मैले भने ल एक्स डलर एक्स से भन्ने चेन रुल लगाउँदाखेरि यता र यताको मल्टिप्लाई गर्ने युजिङ चेन रुल लगाइयो भने यो के हुने भयो त 1 टाइम्स 57376 इज इक्वल्स टु 104.32 टाइम्स एक्स मैले के गरेँ यो चिजलाई चाहिँ तलपट्टि क्रस मल्टिप्लाई गर्न पठाएँ। यो भनेको 57376 बाई 104.32 इज इक्वल्स टु एक्स अर यो भनेको क्यालकुलेटरमा हान्छु है म 57376 डिभाइडेड बाई 104 भनेको 550 आउने रहेछ है त एक्स इक्वल्स टु 550। त्यही भएर के भन्ने therefore $550 can be exchanged with नेपाली रुपिज 57,376 यो भयो कुरा। अब हामी जान्छौँ अर्को क्वेसन त्यसैको सेकेन्ड नम्बरको नेपाली रुपिज क्यान बी एक्सचेन्ज विथ $80 भनेर भनेको छ। अब यहाँनिर चाहिँ हामीसँग $500 छ अरे, $500 दिँदाखेरि हामीले कति रुपियाँ पाउँछौँ भन्ने कुरा भयो। हेर्नुहोस् है यहाँनिर के हो भन्दाखेरि त्यो जुन एजेन्ट छ एजेन्टलाई हामीले डलर दिने हो, हामीले दिनु भनेको उसले के गर्नु हो किन्नु हो, एजेन्टले किन्नु हो र हामीले
लिनु भनेको के हो त? एजेन्टले बेच्नु हो। एजेन्टले बेच्नु हो। अब किन्नुवाला कन्डिसन भनेको किन्ने भनेको के हो? पर्चेज गर्ने हो। पर्चेजको लागि कति भनेको छ? 103 भनेपछि रेट कति राख्नु पर्यो? 103 राख्नु पर्यो है। आई नम्बरमा हियर $1 इक्वल्स टु 103.72। यो त किन हो? पर्चेज, उसले त पर्चेज गर्दैछ नि त, एजेन्टले त किन्दैछ नि त हामीसँगबाट, त्यही भएर। अनि $1 भनेको यति भयो, एनआरएस यति भयो, कति? 103.72। अब हामीलाई यो एनआरएस कुद्दै कुद्दै यहाँ आएर बस्छ। अनि हामीलाई थाहा छैन अब कति नेपाली रुपिस हुन्छ भनेर त। त्यसो भए मैले यहाँनिर के भनिदिएँ? लेट अस सपोज एक्स होइन वाइ से भने है, इजिकल्स टु कति भनेको छ क्वेसनले हामीलाई? $500 है। $500 भइसके पछाडि यहाँनिर $500 जहाँदेखि सुरु भएको त्यहीँ गएर अन्त्य भयो। डलरदेखि स्टार्ट भएको डलरमै अन्त्य भयो भने पछाडि हामीले अब चेन रुल लगाउन पाइन्छ है त। चेन रुल लगाउने बेलाको कुरा गर्नु पर्यो भने 1 टाइम्स वाइ इज इक्वल्स टु 103.72 टाइम्स 500। यो भनेको कति आउँछ? यो भनेको 51,860 यति के आउने रहेछ त? नेपाली रुपिज आउँछ है त। देयरफोर वाइ इक्वल्स टु भन्ने, अनि लास्टमा चाहिँ थस 51,860 क्यान बी एक्सचेन्ज्ड विथ $500 भन्ने सकाइदिने है त। अब हामी हेर्छौँ क्वेसन बी नम्बर 4 को बी है। 4 को बी नम्बरमा चाहिँ इन द बिगिनिङ अफ भनेर यहाँ सोधेको छ। इन द बिगिनिङ अफ $2069 BS के भनेको छ? एन्ड एट द एन्ड अफ 2070 BS द पपुलेसन अफ village was 5,000 and 54 रेस्पेक्टिभली। अब के भन्दैछ? व्हाट इज द एनुअल ग्रोथ रेट? फाइन्ड इट। एनुअल ग्रोथ रेट कति हुन्छ भनेर सोध्दैछ। हामीले पत्ता लगाउनु पर्ने। गाह्रो कुरा केही पनि छैन। हामीले त्यही नर्मल त्यहाँ हामीले पपुलेसन इन्क्रिजिङवालाको त्यो जुन हामीले फर्मुलाहरू युज गर्थ्यौँ नि पहिला, त्यस्तै कुरा हो, केही गाह्रो हुँदैन। हेर्नु चाहिँ कसरी सल्भ हुन्छ। पहिला सुरुमा हामीलाई पहिलाको बिगिनिङको दिएको छ। बिगिनिङको यो भयो, बिगिनिङ भन्नुको अर्थ 2069 को है। भन्नुको अर्थ चाहिँ कस्तो भन्दाखेरि वैशाख 1 गतेमा चाहिँ के रहेछ त? वैशाख 1 गते बिगिनिङ, एकदम बिगिनिङमा है 5,000 रहेछ त्यो ठाउँको। अनि चैत्र कति भनेको छ? 30 हुन्छ कि 31 को हुन्छ? चैत्र महिना 31 होला है। चैत्र 31 को चाहिँ कति रहेछ त? 5408 रहेछ है। अब यो टाइम भनेको, यो अन्तराल भनेको कतिको अन्तराल हो? कति टाइमको इन्टरभल हो? यो भनेको ठ्याक्कै 1 वर्षको अन्तराल हो, वैशाखदेखि चैतसम्म है। एट द बिगिनिङ र इन्ड भनेको छ नि त है। अब यो बिएससिएस छोडिदिनु न, एट द इन्ड र ए माइ गस यतापट्टि त 2070 रहेछ भने पछाडि यो त यस्तो भएन। यहाँदेखि यहाँसम्म कति आयो? 1 वर्ष आयो।
अनि के भयो भोलि यसको भोलिदेखि वैशाख यहाँ हैन त्यहाँ पछाडि फेरि वैशाख 1 गते आयो कति के को 1 गते आयो त 2070 सालको 69 पछाडि 70 आयो अनि यसको चैत्र कति गते 31 गते भयो अनि चैत्र 31 गते हेर्दाखेरि चाहिँ कति रहेछ 5408 चाहिँ रहेछ अब यो बीचको अन्तराल भनेको कति भयो 1 वर्ष टोटलमा हाम्रो 2 वर्षको अन्तराल भयो है फेरि 2070 माइनस 2069 गरेर 1 झिक्ने होइन है त्यस्तो काम भनेको मूर्ख काम हो पहिला यसरी हेर्ने के हुन्छ ठ्याक्कै हेर्ने त्यस पछाडि बल्ल क्वेसन चाहिँ सल्भ गर्ने है यो भयो अब पपुलेसनहरु कति कति दिएको छ त एक ठाउँमा 5000 लास्टमा यति अब हाम्रो p भनेको कति हुने भो इनिशियल पपुलेसन p मात्रै भने मैले यो भनेको छ 5000 अनि फाइनल पपुलेसन pt भने मैले यो भनेको कति दिएको छ 5408 है त अब हामीलाई टाइम कति दिएको छ टाइम t भनेको मैले भर्खर निकाले 2 वर्ष भनेर 2 इयर्स है अनि त्यसपछि आउँछ यो यति कुरा चाहिँ रफमा लेख्ने है रफमा यो पनि गरेर हेर्ने अनि यो भइसके पछाडि अर्को कुरा आउँछ रेटको यो त हामीलाई पत्ता लगाउनु पर्ने छ अब हामीले के गर्छौं वी नो हामीलाई फर्मुला थाहा छ नि त pt भनेको के हुन्छ p टाइम्स 1 + r/100 को पावर t हुन्छ यो भनेको 5000 टाइम्स 1 + r को भ्यालु कति छ थाहा छैन 100 t को भ्यालु कति छ 5408 है त अब के गरिदिनुस् भन्दाखेरि यो चीजलाई चाहिँ डिभाइड गर्न तल झारिदिउँ त कति आउँछ 5408 बाइ 5000 यो भनेको कति आउँदो रहेछ रुक्नुस् है म क्याल्कुलेटर हान्छु ल यो भनेको आउँदो रहेछ त कडा आयो त यो भनेको एकछिनमा लेखौँ ल पहिला त्यो यता गइसक्यो 1 + r/100 को स्क्वायर और के हुने भयो त यसमा हामीले 676/625 को स्क्वायर रुट गरिदिउँ किन स्क्वायर रुट गरेको यहाँ स्क्वायर छ यो स्क्वायरलाई हटाउँछु मैले त्यही भएर है यो भनेको कति आउने भयो त 1 + r/100 अब के गर्ने यसको भ्यालु निकाल्ने कति आयो भ्यालु यो भनेको आउँछ 1.04 1.04 भनेको कति रहेछ 1 + r/100 अब यो 1 लाई मैले यता लगेर माइनस गर्छु और r/100 भनेको कति आयो 1.04 - 1 और r/100 भनेको कति आयो त 0.04 अब के गर्ने यो 100 ले मल्टिप्लाई गर्ने और r = 4% यो नै हाम्रो के थियो त एन्सर थियो है गाह्रो कुरा थिएन सजिलो थियो बस यो वाला चीजको क्याल्कुलेसन चाहिँ हेर्नु पर्यो है क्वेशनमा अहिलेको जस्तो झुकिन चाहिँ भएन है ल अब चाहिँ हामी के गर्छौं क्वेशन नम्बर 4 सकियो 5 तिर जान्छौं है त 5 ले के भन्दै छ 5 को ए नम्बरले the capacity of a cylindrical water tank if its height is 1.4 meter
find the radius of the base. ल कुरा बुझौँ पहिला के भन्न खोजेको हो। यहाँनिर म डायग्राम बनाइदिन्छु। ल एउटा सिलिन्डर रहेछ हामीसँग अनि क्वेसनले के भन्दैछ भन्दाखेरि यो सिलिन्डरमा चाहिँ पानी हालियो भने वाटर हामीले राख्यौँ भने कति हुने रहेछ त पानी यो टिलपिल हुँदा भरि हुँदाखेरि है ठ्याक्कै भरि हुँदाखेरि चाहिँ यसमा पानी चाहिँ कति अट्दो रहेछ 539 लिटर्स चाहिँ पानी यसमा अट्ने रहेछ। यो भयो कुरा। अब अर्को कुरा पढौँ। यसको हाइट दिएको छ कति 1.4 मिटर। अब लिटर छ, लिटर र मिटरको कुरा गरेको छ। भोल्युम दिएको छ लिटरमा अनि हाइट दिएको छ मिटरमा। निकाल्न पर्ने चाहिँ के छ रेडियस छ। यसको रेडियस R इक्वल्स टु वाट भन्छ। बेसको रेडियस कति हुन्छ पत्ता लगाऊ भनेको छ। गाह्रो कुरा त यसमा पनि केही पनि छैन। यहाँनिर सोधेको कुराहरूलाई आफूले एउटा रिलेसन चाहिँ थाहा पाइराख्नुपर्छ। हामीलाई के थाहा छ त रिलेसन एउटा लेन्थ र के अरे लिटर र सेन्टिमिटरको चाहिँ हामीलाई रिलेसन थाहा छ। के हो त 1 लिटर भनेको कति हो 1000 सेन्टिमिटर क्युब हो। अब लिटरलाई सेन्टिमिटरमा कन्भर्ट गर्न सकिन्छ भने मिटरलाई पनि सेन्टिमिटरमै लगिदिनुस् 140 सेन्टिमिटर। यसमै चेन्ज गरिदिनुस् है। त्यसो भए अब हामी क्वेसन सल्भ गर्छौँ है त। हियर के भन्ने हाइट h इज इक्वल्स टु के हुने भयो त हाइट भने के हुन्छ 1.4 मिटर। यो भनेको 140 सेन्टिमिटर। अब यो भयो एउटा कुरा। अब अर्को कुरा चाहिँ के छ त हाम्रो भोल्युमको है। भोल्युम कति छ 539 लिटर। यो भइसकेपछि अब यो लिटरलाई चाहिँ केमा कन्भर्ट गर्ने सेन्टिमिटर क्युबमा। यो भनेको 539 इन्टु 1 लिटर भनेको कति हो सेन्टिमिटर क्युब। यो भनेको कति आयो 539 1 2 3 सेन्टिमिटर क्युब। अब अल्सो हामीलाई के पनि थाहा छ त वी नो हामीलाई यो पनि थाहा छ है भोल्युम भनेको सधैँ भोल्युम के को केसमा सिलिन्डरको केसमा यो हुन्छ। अर भोल्युम भनेको के पनि हो त सिलिन्डरको भोल्युम भनेको क्वेसनले दिएको कुरा। यो भनेको 539 1 2 3 सेन्टिमिटर क्युब इज इक्वल्स टु बेस एरिया निकाल्ने फर्मुला हाइटको भ्यालु त्यहाँ छ है 140। अब मैले के गरेँ यो 140 लाई डिभाइड गर्न तल ल्याएँ। अर यहाँनिर सेन्टिमिटर पनि लेख्ने है सेन्टिमिटर। अर यो भनेको के आउने भयो त 539 यो भनेको पाई आर स्क्वायर हुन्छ अरे। ल म डिभाइड गर्छु है त 539 1 2 3 डिभाइडेड बाई 140 यो भनेको आउँछ अर 3850 सेन्टिमिटरले यसलाई काटेर सेन्टिमिटर स्क्वायर बनायो। सेन्टिमिटर स्क्वायर इज इक्वल्स टु पाई आर स्क्वायर। अब के गरिदिनुहोस् पाईलाई पनि डिभाइड गर्न तल ल्याइदिनुहोस् 3850 डिभाइडेड बाई 22/7 गरेँ है मैले। यो इक्वल्स टु आर स्क्वायर सेन्टिमिटर स्क्वायर पनि छ है। अब यहाँनिर तपाईँहरूले दुई तरिकाले गर्न सक्नुहुन्छ। एउटा चाहिँ पाईको भ्यालु डाइरेक्ट 3.14 पनि राख्न सक्नुहुन्छ। तर हाम्रो के चाहिँ हुन्छ भन्दाखेरि हामीले 3.14 चाहिँ खासमा यो यसमा गर्दाखेरि चाहिँ हामीले खासै धेरै 3.14 युज गरिँदैन। हामीले साइन्सको न्युमेरिकलहरू सल्भ गर्ने बेलामा चाहिँ 3.14 युज गर्ने गरिन्छ जेनरली। र यसमा चाहिँ म्याथमेटिक्सको मेन्सुरेसनमा चाहिँ हामीले 22/7 नै प्रिफर गरिन्छ। त्यही भएर के गर्ने भन्दा 22/7 नै राख्दा राम्रो 3.14 भन्दा सजिलो त 3.14 हुन्छ। कसरी अब 3850 डिभाइड बाई डाइरेक्ट 3.14 गर्दाखेरि पनि सजिलै हुन्छ।
तर सकेसम्म 22/7 नै राख्नु होला है त 22/7 22/7 यो भनेको कति आयो यो गर्दा चाहिँ एक्ज्याक्ट आउँछ के भ्याल्यु त्यही भएर है 5 सेन्टिमिटर स्क्वायर इक्वल्स टु आर स्क्वायर अब यहाँ स्क्वायर छ स्क्वायर हटाउन के गर्ने आर इक्वल्स टु अन्डर रुटभित्र राख्ने स्क्वायर रुटभित्र 1225 सेन्टिमिटर स्क्वायर यो भनेको कति आयो त अन्डर रुट एन्सर इज इक्वल्स टु 35 सेन्टिमिटर सेन्टिमिटर चाहिँ के भयो त बाहिर सेन्टिमिटर स्क्वायर बाहिर निस्किँदा सेन्टिमिटर भयो ल 35 सेन्टिमिटर चाहिँ हाम्रो रेडियस रहेछ लेख्दाखेरि देयरफोर द रेडियस अफ द बेस इज यति भनेर लेख्ने सकियो है ल अब हामी जान्छौँ क्वेसन नम्बर 5 को बीमा है त अब 5 को बीमा हेर्नुपर्दा के सोधिरहेको छ एकचोटि हेरौँ त if the surface area of a sphere is 30 सेन्टिमिटर स्क्वायर सेन्टिमिटर लेखेको थिएँ मैले डाइरेक्ट सेन्टिमिटर स्क्वायर लेखिदिएँ है अनि देन फाइन्ड इट्स के रेडियस यसको रेडियस चाहिँ पत्ता लगाउनुहोस् भनेर भनेको छ गाह्रो छैन फर्मुला लगाइदिने हो एन्सर आइसक्छ है त यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा हाम्रो एउटा स्फियर छ अरे यो स्फियरको सर्फेस एरिया भनेको बुझ्नुहुन्छ नि सर्फेस एरिया भनेको यो यसले कभर गर्ने यो बाहिरको जुन हामीले देखिन्छ नि कुनै पनि बल देखिन्छ मानिलिउँ बलको हामीले बाहिरको जुन कभरिङ त्यो पार्ट देखिन्छ नि त्यो नै हाम्रो के हो त सर्फेस एरिया हो है यसमा टोटल सर्फेस एरिया र कर्भ सर्फेस एरिया भन्ने हुँदैन डाइरेक्ट सर्फेस एरिया नै मात्रै हुन्छ है त अब यो भइसके पछाडि हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर म चार्जमा हाल्छु यसलाई ल सर्फेस एरिया निकाल्नु पर्ने छ है सर्फेस एरिया निकाल्नको लागि चाहिँ सर्फेस एरिया चाहिँ हामीलाई दिएको छ कति दिएको छ 30,184 सेन्टिमिटर स्क्वायर यो भयो सर्फेस एरिया निकाल्नु पर्ने के छ रेडियस यो स्फियरको रेडियस कति छ त भनेर सोधेको छ रेडियस इक्वल्स टु वाट केही छैन फर्मुलालाई रिप्लेस गर्दा गर्दै आइसक्छ है त पहिला सुरुमा गिभन कुरा चाहिँ लेख्नु होला है गिभन के दिएको छ हामीलाई सर्फेस एरिया भनेको 30,184 के देखियो यस्तो 30,184 सेन्टिमिटर स्क्वायर अनि रेडियस इक्वल्स टु वाट हामीलाई के थाहा छ वी नो हामीलाई थाहा भएको सर्फेस एरिया भनेको के हुन्छ सधैँ के हुन्छ सर्फेस एरिया 4πr स्क्वायर होइन त अर सर्फेस एरिया फेरि क्वेसनले भन्छ 30,184 छ भनेर इक्वल्स टु 4πr स्क्वायर अब के गरिदिनुहोस् यो 4πलाई चाहिँ तलपट्टि डिभाइड गर्न पठाइदिनुहोस् है त 30,184 बाई 22/7 भनेको पाई टाइम्स 4 इज इक्वल्स टु आर स्क्वायर और आर स्क्वायर भनेको कति आउने रहेछ त रुक्नुहोस् है म क्याल्कुलेटर हान्छु 30,184 बाई 22/7 टाइम्स 4 यो भनेको आउँछ 0.1 अब हामीले के गर्ने स्क्वायर छ स्क्वायर हटाउन यतापट्टि स्क्वायर रुट लगाइदिने यो भनेको कति आउने भयो त अन्डर रुट एन्सर इक्वल्स टु 49 आयो है त 49 सेन्टिमिटर यो नै हाम्रो के छ त एन्सर छ के लेख्ने देयरफोर द रेडियस अफ द स्फियर इज दिस भनेर लेख्न सकिन्छ है ल अब हामी नेक्स्ट क्वेसन हेरौँ नेक्स्ट क्वेसन चाहिँ 5 को सी मा छ है 5 को सी के भन्दैछ इफ द हाइट of a cone is 3 times भनेको थियो मैले 3x यस्तो 3 अनि मल्टिप्लाई गरेँ है 3 times the radius of the base and its volume of 512 पाई क्युबिक सेन्टिमिटर भनेको थियो मैले सेन्टिमिटर क्युब लेखेँ है देन हामीलाई के भन्दैछ फाइन्ड द रेडियस
अफ द बेस अफ द कोन। ल कोनको बारेमा कुरा गरेको रहेछ। कोन भनेको के हो? सोली, सटपट खाने सोली होइन नि फेरि। ल कोन भयो। अनि यहाँनिर भनेको कुरालाई एकचोटि म अलिकति तानिदिन्छु। ल यो भयो हाम्रो कोन है। यहाँनिर यो भयो हाम्रो कोन। अब कोन भइसके पछाडि क्वेसनले भनेका कुराहरू पढौँ एकचोटि। इफ द हाइट अफ द कोन इज 3 times द रेडियस अफ द बेस। पहिले कुरा त हाम्रो रेडियस, यहाँदेखि यहाँसम्म भनेको हाम्रो के भयो? रेडियस अफ द बेस, जुन भनेको कति दिएको छ हामीलाई? आर नै भनौँ, आर नै सपोज गरौँ। ल आरै भइहाल्यो। अनि हाइट भनेको छ। हाइट भनेको के हो? हाइट भनेको यो बिचको है, यो बिचको यस्तो हाइटलाई चाहिँ हामीले हाइट भन्छौँ र यो छड्केवालालाई चाहिँ स्ल्यान्ट हाइट भनिन्छ। यो भनेको आर एच भयो, जसको भ्यालु कति दिएको छ हामीलाई? 3 times द रेडियस अफ द बेस भनिसके पछाडि त के हुने भयो? यो इक्वल्स टु 3 times रेडियस भनेको कति दिएको छ? आर, 3r। अनि हामीलाई के भन्दैछ? भोल्युम भनेर दिएको छ। टोटल भोल्युम भनेको केले डिफाइन गर्छ? टोटल भोल्युम भनेको यहाँ सबै कन्टेन हुने, यसभित्र भएको कन्टेन हुने चिज। भोल्युम हामीलाई कति दिइएको छ त? भोल्युम दिइएको छ 512 पाई सेन्टिमिटर क्युब। केही गाह्रो छैन, फर्मुला रिप्लेस गर्दा गर्दै एन्सर आइसक्छ है त। अब हामीले के गर्नु पर्यो भन्दाखेरि सुरुमा त तपाईहरूले गिभन कुराहरू नै लेख्नु पर्यो। गिभन कुरा चाहिँ के छ? रेडियस आर हो भनेदेखि हाम्रो हाइट कति हो? हाइट भनेको कति आयो त? 3r आयो, किनकि 3 times रेडियस थियो। अब यो भइसके पछाडि भोल्युम कति दिएको छ? भोल्युम दिएको छ 512 पाई सेन्टिमिटर क्युब। वी नो, हामीलाई के थाहा छ त? यसको फर्मुला थाहा छ। फर्मुला के हो? भोल्युमको फर्मुला के हुन्छ? के अरे कोनको लागि भोल्युमको फर्मुला के हुन्छ? 1/3 पाई आर स्क्वायर एच हुन्छ। और भोल्युमको चिज त हामीलाई यहाँ पनि दिएको छ फेरि, 512 पाई सेन्टिमिटर क्युब इजिकल्स टु 1/3 पाई आर स्क्वायर एच। अब सानो भिडन त यहाँनिर के भएको छ? यो पाई भन्ने जुन भाइ छ, यो भाइ र यो भाइको चाहिँ झगडा भयो, दुइटै काटियो। बाँकी रह्यो हामीसँग के बाँकी रह्यो त? और 512 सेन्टिमिटर क्युब इजिकल्स टु के गरिदिएँ मैले भन्दा यो 3 जुन छ यसलाई मैले मल्टिप्लाई हुन माथि पठाइदिएँ। यो भनेको के हुने भयो? आर स्क्वायर टाइम्स एचको भ्यालु के छ? 3r छ। अब यहाँनिर के भइदियो? फेरि सानो भिडन त यो 3 भन्ने भाइ र यो भाइको झगडा भएको थियो, दुइटै काटियो। हामीसँग के बाँकी रह्यो त अब? 512 सेन्टिमिटर क्युब इजिकल्स टु आरको क्युब। और आरको क्युब हटाउन के गर्ने? क्युब रुट भित्र राख्ने। 512 सेन्टिमिटर क्युब, यो भनेको कति आउने भयो त? 512 भनेको आयो 8 है त, 8 सेन्टिमिटर। यो भयो हाम्रो एन्सर। अब के लेख्न सक्नुहुन्छ? देयरफोर द रेडियस अफ द बेस इज भनेर 8 सेन्टिमिटर आएको थियो, त्यही 8 लेखिदिनु होला है त। यो भयो हाम्रो क्वेसन नम्बर 5 सक्यो। क्वेसन नम्बर 5। अब हामी क्वेसन नम्बर 6 दिएको छ। यसमा चाहिँ हामीलाई एचसिएफ एलसिएमको बारेमा सोधेको हुन्छ, अल्जेब्रा रिलेटेड क्वेसनहरू हुन्छ है। ल क्वेसन नम्बर 6मा जाउँ। के भन्दैछ त क्वेसनले? 6 को ए हेर्नुहोस् है। एमा फाइन्ड द एचसिएफ अफ भनिरहेको छ। फाइन्ड द एचसिएफ अफ भनेर हामीलाई दुईवटा एक्सप्रेसनहरू दिइएको छ, x टु द पावर 4 माइनस 1 र माइनस x र x स्क्वायर प्लस x प्लस 1 दिएको छ। अब हामीले कसरी सल्भ गर्छौँ एचसिएफको प्रब्लमहरूलाई? फर्स्ट एक्सप्रेसन लेख्ने, त्यसलाई फ्याक्टराइज गर्ने, फ्याक्टराइज आउँछ। सेकेन्ड एक्सप्रेसन लेख्ने, त्यसलाई पनि फ्याक्टराइज गर्ने, त्यसको फ्याक्टरहरू आउँछ। अनि कमन भएको चिजलाई लेख्ने, त्यो नै हाम्रो के हुन्छ? एचसिएफ हुन्छ भनेर पढेको हो।
भने पछाडि त्यही गरौँ। फर्स्ट एक्सप्रेसन के हुने भयो -x। यसमा तपाईले x कमन लिन सक्नुहुन्छ दुईटैबाट, बाँकी रह्यो x³ - 1, जसलाई मैले 1³ पनि भन्न पाउँछु किनकि 1³ भनेको त्यही नै हो। अब यस पछाडिको कुरा के हुन्छ भन्दाखेरि यसको फर्मुला लगाउन पाइन्छ हामीले। a³ - b³ को फर्मुला h छ नि हैन, त्यही फर्मुला लगाएको हो। x - 1 x² + x + 1, यो भयो हाम्रो फर्स्ट एक्सप्रेसन। यहाँभन्दा बढी केही गर्न सकिँदैन। अब जाउँ हाम्रो नेक्स्ट भनेको के छ, सेकेन्ड एक्सप्रेसन। सेकेन्ड एक्सप्रेसनको बारेमा कुरा गर्नुपर्दा यो भनेको यस्तो छ है त। अब हामी के गर्छौँ भनेदेखि अब यसमा त हामीले केही गर्न सकिन्छ जस्तो त मलाई लाग्दैन। भने पछाडि कमन चिज हेर्छौँ। अब HCF = कमन चिज नै हाम्रो HCF हो। कमन चिजको मल्टिप्लिकेसन, कमन फ्याक्टरको हेर्नुहोस् है, यो भाइ र यो भाइ दुवैमा बसेको छ, दुवैमा भएको चिज अरू केही छ छैन भने पछाडि यो नै हाम्रो के भयो त HCF भयो है त। क्वेसन सल्भ। अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। अब नेक्स्ट क्वेसनको बारेमा हेर्नु पर्दाखेरि 6 को बीमा है, 6 को बीमा के लेखिएको छ त प्रश्नमा, सिम्प्लिफाई भनेर दिइएको छ। यो रेडिकल एन्ड सर्ट्स वाला क्वेसन हो। 5³ √ 54 - 3 128 + 2 16। अब हेर्नुहोस् है, हामीले यसलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ। कसै फ्याक्टराइज भन्नुको अर्थ के हो भन्दाखेरि अब डाइरेक्ट 54 भनेको के हो त तपाईँको दिमागमा नआउन सक्छ। त्यसको लागि फ्याक्टराइज गर्दाखेरि सजिलो हुन्छ है। हुन त टाइम अलिकति बढी लिन सक्छ यसले, र पनि अब जे राम्रो हुन्छ त्यही गर्ने हो। हामीले त टाइम अरूमा बरु मिलाएर गरौँला नि। यसमा चाहिँ के गर्ने, सकेसम्म फ्याक्टराइज गरेर चेक गरेर गर्ने है। फ्याक्टराइज गर्ने के त्यही त्यो हामीले प्राइम फ्याक्टर निकाल्ने बेलामा गर्थ्यौँ नि, पहिला याद छ, HCF निकाल्ने बेलामा 54 यस्तो गर्थ्यौँ, 2 गर्थ्यौँ, अनि 54 / 2 = भन्यो 27 आउँथ्यो। फेरि यसलाई 3 ले डिभाइड गर्थ्यौँ, 9 लेख्थ्यौँ, फेरि 3 ले डिभाइड गर्थ्यौँ, 3 लेख्थ्यौँ, फेरि 3 गर्थ्यौँ अनि 1 लेख्थ्यौँ, अनि हाम्रो यति चाहिँ के हुन्थ्यो, फ्याक्टरहरू हुन्थ्यो। यसरी नै गर्थ्यौँ, तर यो सबै कपीमा लेख्न जरुरी छैन। अब चाहिँ के गर्ने भन्दाखेरि अलिकति कमन सेन्स लगाउने, अनि 5 अनि यो भित्र भयो नि 54, के गर्ने, 54 भनेको इभन नम्बर हो, पहिला 2 ले डिभाइड गर्ने, क्यालकुलेटरमै गर्ने है सबै चिज, / 2 गर्ने भयो, एक्ज्याक्ट आयो, यहाँ 2 लेख्ने, टाइम्स 27 अड हो भनेदेखि पहिला 3 ले डिभाइड गरेर हेर्ने, गर्दाखेरि एक्ज्याक्टली आयो है, ठ्याक्कै भ्यालु आयो भने लेख्ने, ठ्याक्कै भ्यालु आएन भने 5 ले डिभाइड गरेर हेर्ने है। एक्ज्याक्ट भ्यालु आयो 3 भनेपछि 3 पनि पास भयो। 9 आयो, फेरि त्यसलाई पनि डिभाइड बाई, अब 9 त अड हो, यसलाई पनि के गर्ने, डिभाइड बाई 3 नै गरिदिने। कति आयो, फेरि 3 आयो, एक्ज्याक्ट भ्यालु आयो। अब 3 / 3 भनेको त 1 हुन्छ, लेख्नु परेन है। -3 अर्को 3 पनि छ, टाइम्स 3 अनि -3³ भित्र। अब यसको पनि त्यस्तै गर्ने है। 128 भनेको के हो, इभन नम्बर हो, डिभाइड बाई 2 गर्दाखेरि आयो 2 लेख्ने, टाइम्स 64 डिभाइड बाई 2 गर्ने, एक्ज्याक्ट आयो 2, टाइम्स 32 डिभाइड बाई 2 गर्ने, एक्ज्याक्ट आयो 2, टाइम्स अनि 16 आयो, डिभाइड बाई 2 गर्ने, एक्ज्याक्ट आयो 2, टाइम्स फेरि गर्दै फेरि 2 आयो, फेरि 2 आयो, 1 2 3 4 5 6 7वटा हुन्छ है। यो भयो। प्लस अब यतापट्टि पनि त्यही गर्ने है। यो भनेको 2 × 2 × 2 × 2 हुन्छ है। अब के गर्नु पर्यो, क्युब रुटको कुरा छ, तिनवटा हो। क्युब रुट भने त 3टा, यो बाहिर निस्किनेवाला छ, यो पनि बाहिर निस्किनेवाला छ, यो 2टा, एउटा छुट्यो है, यहाँनिर 2 छुट्यो, यहाँ पनि 2 छुटेको छ, यो पनि बाहिर निस्किनेवाला छ। बाहिर निस्किनेहरूलाई बाहिर निकालेर मल्टिप्लाई गरिदिइहाल्ने है। 5 × 3 क्युब रुट अफ 2 -3 × 2 × 2 क्युब रुट अफ 2 प्लस 2 × 2 क्युब रुट अफ 2 गर्ने। यो भनेको कति आयो, 5 × 15 रुट, यो भयो
3 दुना 6 दुना 12 12 प्लस 2 दुना 4 अब जोड घटाउको कुरा त आउँछ 15 र अब यो कसरी गर्न सकिन्छ एउटा भनेको तपाईले √2 लाई कमन लिएर 15 माइनस 12 प्लस 4 पनि गर्न सक्नुहुन्छ र डाइरेक्ट गर्न सक्नुहुन्छ भने डाइरेक्ट पनि गर्दिने केही छैन फरक भएन यो भनेको कति आउने रहेछ त 12 15 र 12 गर्दाखेरि 3 अनि 7 √2 क्युब रुट है क्युब रुट 2 गर्ने सकियो है त ल यो पनि भइहाल्यो अब हामी नेक्स्ट क्वेशन सल्भ गर्छौं है नेक्स्ट क्वेशन चाहिँ तपाईको रहेको छ यो 7 को ए है 7 को ए चाहिँ कडा क्वेशन छ ल कडा त छैन सजिलै छ जस हेर्दाखेरि यहाँनेर के भन्दै छ इफ p = 10 को पावर m q भनेको चाहिँ छ 10 को पावर n and p.n र q.m भनेको कति छ 100 भने हामीलाई के प्रुफ गर्नुपर्ने छ then prove that हामीलाई प्रुफ गर्नुपर्ने कुरा छ m times n भनेको 1 हुन्छ एकदमै सजिलो कुरा हो यो एकदमै सजिलो छ पहिला सुरुमा गिवन कुरालाई लेखौं गिवन कुरालाई लेख्नु पर्दाखेरि के छ त p = 10 को पावर m q भनेको 10 को पावर n र pn.qm भनेको 100 यो कुरालाई लिएर हेरौं हियर भन्दा पनि हियर pn.qm = 100 अब हेर्नुस् के गर्नु पर्यो यो p छ नि यो p को भ्यालु यो राख्ने अनि यो राख्ने भ्यालुहरु राख्ने है भ्यालुहरु राख्दाखेरि p को भ्यालु के हुने भयो 10 को पावर m को पनि पावर n रहेछ है अनि यहाँनेर q को पावर q भने के हो 10 को पावर n को पनि पावर m 100 और के भन्न पाइयो त यहाँनेर अब हामीले पढेको हैन a को पावर m को पावर n छ भने a m टाइम्स n लेख्न पाइन्छ भनेर भने पछाडी यहाँनेर नि mn आयो 10 mn आयो = 100 अब के गर्ने डाइरेक्ट तपाईहरुले के पनि लेख्न सक्नुहुन्छ भन्दा 10 2mn पनि लेख्न सक्नुहुन्छ यो कसरी आउँछ भन्ने हेर्न खोज्नुहुन्छ भने चाहिँ हेर्नुस् है a को पावर m डट a को पावर n छ भने हामीले am + n लेख्ने गरेको हो हेर्नुस् त 10 छ यहाँनेर के छ एउटै चीज छ जोडिदिनुस् 10 को पावर mn + mn = 100 और 10 को पावर 2mn = 100 यो भन्न सक्नुहुन्छ यदि यस्तो अर्को यही कुरालाई अर्को तरिकाले हेर्नु पर्दाखेरि 10mn आएको छ यो दुईटा कुरा एउटै छ 10mn को स्क्वायर लेख्न पनि सक्नुहुन्थ्यो यो भनेको पनि 10 2mn नै आउने हो जसरी गर्दा पनि पाउनुहुन्छ है यो भयो अब हामीले के कुरा हेर्नु पर्यो भन्दाखेरि अब अर्को कुरा याद गर्नु पर्यो है यही कुराको कोरोलरी हो है उयो कुराको यस्तो छ भने यसलाई हामीले के पनि लेख्न पाइने हो a को पावर n को पावर m पनि लेख्न पाइन्छ त्यसरी नै मैले के लेखे 10 को पावर 2 को पावर mn लेखे र यहाँनेर 10 को पावर 2 गरे अनि यसको पावर 1 पनि लेख्न पाइन्छ किनकि केहीको पनि पावर 1 भनेको त्यही हो अब हेर्नुस् त यहाँनेर के देखियो यो बेस त एउटै देखियो यो दुईटा त एउटै देखियो भनेपछि के हुने भयो पावरहरु इक्वल हुने भयो पावरहरु इक्वल भनेको के लेख्न पाइयो त और mn = 1 प्रुभड है त सकियो कुरा ल यो भयो अब हामी नेक्स्ट क्वेशन हेर्छौं है त नेक्स्ट क्वेशन हेर्नु पर्दाखेरि हाम्रो क्वेशन रहेको छ 7 को b है त सिम्प्लिफाई भनेर दिएको छ गाह्रो कुरा छैन सिम्प्लिफाई हामीलाई सिम्प्लिफाई गर्नु चाहिँ के छ 1/e - f - e + f कस्तो सजिलो क्वेशन यार e² - f है त f²। अब यो भनेको 1/e - f - e + f/e² - f² = यहाँनेर हेर्नुस् त e² - f² भनेको कस्तो फर्ममा छ त a² - b² को फर्ममा छ यसलाई हामीले के लेख्ने गरेको थियौं a + b a - b लेख्ने गरेको थियौं भने पछाडी लेखिदिने के लेख्ने 1/e - f
माइनस नै छ नि माइनस ई प्लस एफ बाई ई प्लस एफ ई माइनस एफ। यहाँनिर सानो भिडन्त हुन्छ, झगडा हुन्छ है यहाँनिर। यो ई प्लस एफ र यो ई प्लस एफको झगडा हुन्छ अनि दुइटै काटिन्छन्। बाँकी रहेको कुरालाई लेख्नुहोस्। बाँकी रह्यो हामीसँग के रह्यो त यो भनेको 1 बाई ई माइनस एफ रह्यो, यतापट्टि पनि 1 बाई ई माइनस एफ रह्यो। फेरि झगडा हुने भयो है। एउटै खालको चिज देखियो कि झगडा भइहाल्छ के। यो पनि यसको र यसको झगडा भयो, दुइटै काटियो। बाँकी रह्यो के? बाँकी रह्यो 0 0 सकियो है त ल। पर्फेक्टली सल्भ। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनको बारेमा कुरा गर्नुपर्दा यो छ 7 को सी नम्बर। के भन्दैछ? सिम्प्लिफाई भनेर भन्दैछ है। सजिलो क्वेसन छ यार यसमा त। पिएलआई सिम्प्लिफाईको स्पेलिङ के हो? SIMPLI FI हो ल। सिम्प्लिफाई अनि दिएको छ क्वेसन पी स्क्वायर प्लस क्युपी होइन पिक्यू प्लस क्यू स्क्वायर बाई पी प्लस क्यू। अनि अर्को दिएको छ पी स्क्वायर माइनस यहाँ प्लस हो है पिक्यू प्लस क्यू स्क्वायर डिभाइडेड बाई पी माइनस क्यू भन्छ। एकदमै नर्मल कुरा, सानो छोटो कुरा छ है। एलसिएम लिने, दुइटाको एलसिएम लिने। दुइटाको एलसिएम भनेको के हुन्छ? यो दुइटाको एक आपसमा मल्टिप्लाई गर्ने। एलसिएम लिँदाखेरि के हुन्छ? यो यता मल्टिप्लाई हुन्छ, यो यता मल्टिप्लाई हुन्छ। यति गर्नुहोस्, एन्सर ठ्याक्कै आउँछ है। यो भनेको पी माइनस क्यू, किनकि यो मैले यहाँ लगेर मल्टिप्लाई गरेको। पी स्क्वायर प्लस पिक्यू प्लस क्यू स्क्वायर प्लस पी प्लस क्यू, मैले योलाई मल्टिप्लाई गरेको। पी स्क्वायर माइनस पिक्यू प्लस क्यू स्क्वायर। अब तपाईँहरूलाई म एउटा फर्मुला याद गराउन चाहन्छु। पी प्लस क्यू एक आपसमा मल्टिप्लाई भएको पनि देखाउनु पऱ्यो है। फर्मुला याद गर्नुहोस्। ए क्युब माइनस बी क्युब र ए क्युब प्लस बी क्युबको फर्मुला याद गर्नुहोस् है। म भन्दिनँ के हुन्छ, म भन्दिनँ है के हुन्छ, तपाईँहरू आफै याद गर्नुहोस्। याद आइसक्यो होला है। ल ठिक छ। पिक्यू यो भनेको त फेरि के हो? यो दुइटाको मल्टिप्लिकेसन भनेको के हो? म केही भन्दिनँ है। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला याद गर्ने, म केही भन्दिनँ। यति मात्रै हो मैले भन्ने। ल यो भनेको पी स्क्वायर माइनस क्यू स्क्वायर आयो। अब हेर्नुहोस् है यहाँनिर मैले के भनेको थिएँ? एउटै खालको चिज आयो भने भिडन्त हुन्छ, झगडा हुन्छ भनेको थिएँ नि। एउटै आयो माइनस र प्लसमा गयो दुइटै। कसले झगडा गर्न भन्थ्यो त होइन। ल के हुने भयो? 2p क्युब बाई पी स्क्वायर माइनस क्यू स्क्वायर। यो नै हाम्रो के भयो त? एन्सर भयो है। यो क्वेसन पनि सकिएको छ र अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। नेक्स्ट क्वेसन भनेको के छ? 8 नम्बरमा पुगेछौँ है हामी। कति छिटो? 8 नम्बरको ए नम्बरमा के भन्दैछ? यहाँनिर एउटा चित्र दिएको छ। इन द एडजोइनिङ फिगर एडजोइनिङ फिगरमा हेर्नु पर्दाखेरि PQRS इज ए रोम्बस। रोम्बस भनेको बुझ्नुहुन्छ नि? रोम्बस भनेको चाहिँ यस्तो खालको प्यारालेलोग्राम हो जसको हरेक साइड्सहरू के हुन्छन्? इक्वल हुन्छन्। चारवटै साइड्सहरू इक्वल हुन्छन्, तर अपोजिट एङ्गल्सहरू मात्रै इक्वल हुन्छन् है। चारवटै एङ्गलहरू यदि इक्वल भयो भने त्यो चारवटै एङ्गल इक्वल हुनु भनेको 90 डिग्री हुनु हो र स्क्वायर हुन्थ्यो है। तर यसमा चाहिँ अपोजिट साइड्सहरू के अरे अपोजिट साइड्सहरू इक्वल, त्यही हो, अपोजिट साइड्सहरू इक्वल हुन्छन्, त्यही हो। अनि इन विच अपोजिट एङ्गलहरू है, इन विच PS इज प्रड्युस टु T। अनि अर्को के भन्दैछ? इफ यदि भन्दैछ, यदि PR इक्वल्स टु 10 सेन्टिमिटर एन्ड SQ is equals to 8 centimeter, find the area of QRT भनेर भनेको छ। गाह्रो कुरा केही पनि छैन यसमा पनि। पहिला फिगर चाहिँ बनाइहालौँ है। फिगर दिएको छ पहिला एउटा रोम्बस।
अनि यो आएर यहाँ बसेको छ अनि यो टी भयो पोइन्ट, यसलाई मैले टी भने, यो भयो हाम्रो एस, यो भयो पी, यो भयो आर, यो भयो क्यू है त। अनि यो जान्छ स्वाट यहाँनिर गएर जोडिन्छ अनि यो आउँछ स्वाट यहाँनिर जोडिन्छ है, यो भयो। अब यो पनि जोडिएको छ, यहाँनिर जोडिएको छ। यो बनिसके पछाडि हामीलाई क्वेसनले भनेका कुराहरू एकचोटि हेरौँ के भनिरहेको छ। इन द एडजोइनिङ फिगर पिक्युआरएस इज ए रोम्बस। पिक्युआरएस हेरिसक्नुभयो होला, रोम्बस छ विच इज प्रड्युस टु टी भनेर भनेको छ, टीसम्म आएको छ, यहाँसम्म यो पिएस चाहिँ प्रड्युस भएर यहाँसम्म पुगेको छ भनेको हो। अनि इफ पिआर इक्वल्स टु 10 सेन्टिमिटर, पिआर भनेको यो चाहिँ 10 सेन्टिमिटर है उयो भाग, अनि पिआर इज 10 सेन्टिमिटर एन्ड एसक्यू इज 8 सेन्टिमिटर, यो भनेको 8 सेन्टिमिटर। अनि के भनेको छ भन्दाखेरि फाइन्ड द एरिया अफ क्युआरटी, क्युआर र टी है। क्युआरटी भनेको के हो, यो ट्रायङ्गलको चाहिँ हामीलाई एरिया पत्ता लगाउनु पर्ने रे। गाह्रो कुरा त छैन तर अलिकति ख्याल चाहिँ गर्नुपर्छ है। पहिला सुरुमा रोम्बसको एरिया पत्ता लगाउनु पर्यो। रोम्बसको एरिया पत्ता लगाउनुको लागि फर्मुला याद छ। रोम्बसको एरिया पत्ता लगाउनको लागि चाहिँ हामीले के गर्छौँ, हाफ डायगोनलको मल्टिप्लिकेसन, हाफ टाइम्स यो डायगोनल टाइम्स यो डायगोनल हो। त्यो भनेको के हुने भयो त, वी नो एरिया अफ रोम्बस इक्वल्स टु हाफ पिआर टाइम्स एसक्यू। यो भनेको 1/2 टाइम्स 10 सेन्टिमिटर टाइम्स 8 सेन्टिमिटर। यो भनेको कति आयो, 5 दुना 10 भनेपछि 5 सेन्टिमिटर टाइम्स 8 सेन्टिमिटर, यो भनेको आयो 40 सेन्टिमिटर स्क्वायर। यो भयो रोम्बसको। अब हेर्नुहोस् है, अब फेरि यहाँनिर कडा छ, यो लाइन र दिस थिङ्स आर के त प्यारलल टु इच अदर। अनि अर्को कुरा छ यहाँनिर, यिनीहरू केमा छन्, एउटै बेसमा छन्, यहाँदेखि यहाँसम्म। यो वाला चिज र हाम्रो रोम्बस, यो वाला रोम्बस एउटै बेसमा छ, बिट्विन सेम प्यारलल लाइन्स। भने पछाडि के हुने भयो त, यो यसको एरिया भनेको हाफ अफ रोम्बसको एरिया। भने पछाडि के भन्न पाइयो त, एरिया अफ ट्राइएङ्गल क्युआरटी भनेको के हो, हाफ टाइम्स एरिया अफ रोम्बस, यो भयो। अनि यहाँनिर के भन्ने, बोथ आर स्ट्यान्डिङ अन द सेम बेस, एउटै बेसमा छ। कुन बेस हो, क्युआर बिट्विन सेम प्यारलल लाइन्स। कुन लाइनमा हो, क्युआर एन्ड पिटी भन्ने। अब यहाँनिर भ्यालु राख्दै जाने, 1/2 इन्टु 40 सेन्टिमिटर स्क्वायर, यो भनेको काटियो 20 रह्यो, यो भनेको आयो 20 सेन्टिमिटर स्क्वायर, र यो नै हाम्रो के थियो, एन्सर है त। ल यो क्वेसन पनि सल्भ भइसकेको छ र अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन भनेको 8 को बी रहेको छ र के भन्दैछ त क्वेसनले, 8 को बीमा इन द एडजोइनिङ फिगर एडजोइनिङ फिगरमा चाहिँ O is the center of the circle if angle QRT is equals to 65 degree. Find the values of the angle RQT and angle QPT. ल यो भइसके पछाडि हामीले के गरौँ भन्दाखेरि नि चित्र बनाऊ है। पहिला फिगर बनाऊ। फिगर बनाउनु पर्दाखेरि यस्तो एउटा सर्कल दिएको छ, यस्तो छैन है सर्कल, यस्तो नि छैन, यस्तो चाहिँ छ। ल यस्तो छ। अनि यहाँनिर हामीलाई एउटा साइक्लिक क्वाड्रिलेटरल टाइपको दिएको छ। अनि यिनीहरूको डायगोनलहरू जोडिएको छ। अनि यो चाहिँ हाम्रो ओ छ सेन्टर। अनि यहाँनिर टी भनेर दिएको छ, आर दिएको छ, पी दिएको छ, क्यू दिएको छ है त। अनि यो क्युआरटी भनेको यो एङ्गल हो,
यो एङ्गल दिएको छ 65 डिग्री यो भयो। अब हामीले हेरौँ इन द एडजोइनिङ फिगर फाइन्ड द भ्यालु अफ आरक्युटी। आरक्युटी भनेको कुन हो? आरक्युटी यसको भ्यालु पत्ता लगाउनु पर्यो एउटा, र अर्को क्युपिटी। क्युपिटी भनेको यसको भ्यालु पत्ता लगाउनु पर्यो है। एकचोटि हेरौँ, गाह्रो त छैन। हेर्नुहोस् त यहाँनिर के देखेँ मैले भन्दाखेरि यो जुन एङ्गल छ यो एङ्गल यो बेसमा उभिएको छ, यसको बेस भनेको यो आँक हो, र यो एङ्गल पनि यही आँकमा छ भने पछाडि सुरुमा के भन्न पाइयो? हियर पहिला गिभन कुरा चाहिँ लेख्ने है। एङ्गल क्युआरटी भनेको कति छ? 65 डिग्री एन्ड एङ्गल क्युपिआर भनेको के हुने भयो? क्युआरटी। क्युपिटी है, क्युपिटी भनेको क्युआरटी हुने भयो। किन? बोथ आर स्ट्यान्डिङ अन द सेम आर्क। सेम आर्क भन्ने यो कुरा भयो है। अब हामी जाउँ यसको लागि हेर्नु पर्दाखेरि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो त डायमिटर हो। यो भनेको हाम्रो डायमिटर भयो। किन डायमिटर भयो? यहाँनिर सेन्टर छ, सेन्टरबाट पास भएको छ है। अब के गर्नु पर्यो? यतिलाई मात्रै हेर्नु पर्यो, यो सेमी सर्कललाई मात्रै। कतिलाई? यति भागलाई मात्रै हेर्नुहोस् है। यति भागलाई तल हेर्दाखेरि के भयो? सेमी सर्कलमा यहाँनिर यो ट्राइएङ्गल फर्म भएको छ, यो ट्राइएङ्गल। र हामीलाई के थाहा छ? सेमी सर्कलमा बनेको आर्कमा गएर इन्ड भएको, अर्थात् सर्कमफेरेन्स एङ्गल भनेको के हुन्छ? 90 डिग्री। भनेपछि यो आयो 90 डिग्री। यो 90 डिग्री हुने बित्तिकै त के भन्न पाइयो त? यसको र यसको सम 180 डिग्री हुन्छ भनेर भन्न पाइयो। अब हामीले के भन्छौँ? इन राइट एङ्गल ट्राइएङ्गल, कुन ट्राइएङ्गलमा हो त? क्युआरटी। यो एङ्गलमा चाहिँ हामीले के भन्न पायौँ? एङ्गल क्युआरटी प्लस एङ्गल आरटिक्यू प्लस एङ्गल टिक्युआर इज इक्वल्स टु 180 डिग्री। किन? सम अफ एङ्गल्स अफ ट्राइएङ्गल यो भने। अर क्युआरटीको भ्यालु कति छ? क्युआरटी भनेको 65 डिग्री प्लस आरटिक्यू भनेको 90 डिग्री प्लस एङ्गल टिक्युआर अथवा आरक्युटी चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने छ है। आरक्युटी भनेको कति आयो? 180। अब यो डेटालाई जोड्नुहोस्। पहिला जोड्दाखेरि कति आयो? 90, 100, 155। यो 155लाई चाहिँ यता लगेर माइनस गर्ने। यो भनेको कति आउने भयो त? अर एङ्गल आरक्युटी इज इक्वल्स टु 180 माइनस 155, जुन भनेको डाइरेक्ट मैले 25 लेखिदिएँ है त। 25 डिग्री, र यो नै हाम्रो सोलुसन थियो। यति लेखे पछाडि सकियो है। देयरफोर दिस इक्वल्स टु दिस एन्ड दिस इक्वल्स टु दिस भनेर चाहिँ लेख्नु होला। र अब हामी जान्छौँ यो भनेको के छ? 8 को सी नम्बर। ल 8 को सी हेरौँ है। 8 को सी के सोध्दैछ? इन द फिगर, चित्रमा O is the center of circle अनि PG is the tangent to the circle and G is the point of contact. If PG is equals to DG, then find the value of के को भ्यालु पत्ता लगाउनु पर्ने छ? एङ्गल डिपिजी। ल यो भयो। अब हामीले एकचोटि हेरौँ है। यहाँनिर पहिला फिगर बनाउँछु म, अनि त्यहाँ पछाडि हामीले यो क्वेसनलाई एकचोटि फेरि हेर्छौँ है त। यो भयो हाम्रो सर्कल। सर्कलमा दिएको छ हामीलाई के भनेर भन्दा, यो भयो सेन्टर मानिलिउँ, यहाँदेखि यहाँसम्म, अनि त्यो भयो सेन्टर, र
के अरे इन द फिगर पिजी इक्वल्स टु डिजी यो भयो। अनि अर्को चाहिँ हामीलाई यहाँनिर ओ भनेर यो र यो त इक्वल भयो, किनकि यहाँभन्दा यता नि रेडियस हो, यता नि रेडियस हो, त्यो दुइटा इक्वल भयो। अर्को हामीलाई के पनि भनेको छ, यो ओ यो जी है। अर्को हामीलाई भनेको कुरा चाहिँ के छ, पिजी इक्वल्स टु डिजी भनेको थियो होइन। पिजी इक्वल्स टु डिजी भनेपछि यति पुरै इज इक्वल्स टु यति है, पिजी इक्वल्स टु डिजीको मतलब। अनि हामीलाई अर्को पत्ता लगाउनु पर्ने, फाइन्ड द भ्यालु अफ डिपिजी। यो पी भयो, यो डी भयो, के को भ्यालु पत्ता लगाउनु पर्ने रे, डिपिजी। डिपिजी भनेको यो भयो है त, यो भयो। अब हेर्नुहोस् है, यो र यो इक्वल भन्ने बित्तिकै यो के भयो, आइसोसेलेस ट्रायंगल। आइसोसेलेस ट्रायंगलमा के हुन्छ, आइसोसेलेस ट्रायंगलमा दुईटा साइडहरू इक्वल हुन्छ र बेस एङ्गल्सहरू पनि के हुन्छ त, इक्वल नै हुन्छ है। बेस एङ्गल्सहरू इक्वल हुन्छ। अब हामीले के भन्न पाउने भयौँ, हियर दिएको कुराहरू लेखौँ पहिला, गिभन कुराहरू। गिभन कुरा भनेको छ तपाईँको डिजी इक्वल्स टु पिजी। यो भइसके पछाडि हामीले के भन्न पायौँ, ट्राइएङ्गल कुन हो यो, डिपिजी इज ए आइसोसेलेस ट्राइएङ्गल भन्ने। अनि तलपट्टि चाहिँ इन हाम्रो इन ट्राइएङ्गल, कुन ट्राइएङ्गल हो यो, डिजिपी। यसमा चाहिँ एङ्गल डिजिपी प्लस एङ्गल जिपिडी प्लस एङ्गल पिडिजी इज इक्वल्स टु 180 डिग्री। यो किन हुन्छ, सम अफ एङ्गल्स अफ ट्राइएङ्गल मात्रै है। अर डिपिजी भने, डिजिपी भने के हुने भयो, डिजिपी भनेको यो हो, यो भनेको कति हुने भयो, 90 डिग्री प्लस जिपिडी। जिपिडी मैले जिपिडीलाई डिपिजी लेखेँ है, डिपिजी प्लस। अब हेर्नुहोस् है, पिडिजी भनेको यो हो, यो इक्वल्स टु त यही हो भनेपछि मैले के लेखेँ, एङ्गल डिपिजी नै लेखेँ, इज इक्वल्स टु 180 डिग्री। पहिला सुरु अब रिजनहरू दिने, 90 डिग्री किन लेखेको हो, टेन्जेन्ट इज पर्पेन्डिकुलर टु, या पर्पेन्डिकुलर टु नै लेख्नु है, पर्पेन्डिकुलर टु के हुन्छ, रेडियस अथवा डायमिटर। यो भयो एउटा। अब अर्को चाहिँ हामीले यहाँनिर यो डिपिजी लेखेको थियौँ, यो किन लेखेको, बेस एङ्गल्स अफ आइसोसेलेस ट्रायंगल भन्ने यो भयो। अर यो 90 लाई मैले माइनस गर्न पछाडि पुऱ्याइदिएँ, टु एङ्गल डिपिजी भनेको कति आयो, 180 माइनस 90 भनेको 90 लेखेँ डाइरेक्ट, 90। अर यो 2 तलपट्टि डिभाइड हुन गयो, एङ्गल डिपिजी इज इक्वल्स टु 90/2 भनेको 45 डिग्री। र यो नै हाम्रो एन्सर भयो है त। ल केही गाह्रो थिएन, यो पनि सल्भ भयो। अब हामी जान्छौँ क्वेसन नम्बर 9 मा है त। के भन्दैछ त क्वेसन नम्बर 9 ले, एकचोटि हेरौँ। 9 को ए नम्बरमा, इन द गिभन फिगर हेर्नुहोस्, द साइड WY of the triangle WXY is के भनेको छ, bisected by XZ. If XZ is equals to 12 centimeter, XY is equals to 15 centimeter, and angle ZXY is equals to
30 डिग्री फाइन्ड द एरिया अफ WXY भन्छ। ल फिगर बनाऊ। फिगरमा कस्तो दिएको छ भन्दाखेरि यहाँदेखि यहाँसम्म स्याट तान्ने अनि यसलाई यतापट्टि तान्ने अनि यहाँ आयो। अब के भएको छ भन्दा यहाँ 30 डिग्री दिएको छ अनि यो चाहिँ 12 सेन्टिमिटर दिएको छ। यो र यो इक्वल छ, यो एक्स छ, यो डब्ल्यू छ, यो जेड छ, यो वाई छ है त 15 सेन्टिमिटर। ल ठिक छ, हामीलाई पत्ता लगाउनु पर्ने के हो, यो साइड डब्ल्युवाई भन्ने साइड, यो साइड जुन छ यतिलाई चाहिँ केले यो जेडले बाइसेक्ट गरेको छ, एक्सजेडले बाइसेक्ट गरेको छ भनिसके पछाडि के हुने भयो त, यो र यो इक्वल हुने भयो, त्यो क्वेसनले दिएको छ। अनि यसको चाहिँ हामीलाई 12 सेन्टिमिटर दिएको छ, 12 सेन्टिमिटर। अनि हामीलाई अर्को कुरा के भन्दैछ, 12 सेन्टिमिटर अनि XY इक्वल्स टु 15 सेन्टिमिटर, यो 15 सेन्टिमिटर अनि एङ्गल यो 30 डिग्री भनेको छ। देन फाइन्ड द एरिया अफ त्यो भनेको छ। अब हामीले यो टोटलको एरिया निकाल्नको लागि चाहिँ के गर्न सक्छौँ, यो पुरै एङ्गल निकालेर अनि हाम्रो फर्मुला त छ 1/2 टाइम्स अब डिग्रीवाला जुन छ त्यसको एडजेसेन्ट साइडहरू, यो साइड र यो साइड भनेको WX टाइम्स XY टाइम्स साइन, यो डिग्री भने कति छ हाम्रो साइन 30 जस जुन डिग्री आउँछ त्यही एङ्गल, त्यो एङ्गल गर्ने अनि निकाल्ने हो कुरा। त्यसको लागि पहिला के गरौँ भन्दाखेरि पहिला सुरुमा त यो साइड निकालौँ। साइड भनेको के छ, XY आयो, XW चाहिँ हामीलाई यसरी गर्न भन्दा नि अझै यसरी चाहिँ सजिलो हुन्छ। ल अझै दामी ट्रिक आयो, यसरी भन्दा पनि यो त मेडियन हो, मेडियन भइसके पछाडि त हामीले यसरी पो गर्न सक्छौँ त्यो क्वेसनलाई। मेडियन भइसके पछाडि यो एङ्गल दिएको छ, यो 12 दिएको छ, हेर्नुहोस् है यो एङ्गल दिएको छ, यो 12 दिएको छ, यसबाट हामीले यसको एरिया निकाल्न सक्छौँ। र एक्सजेड भने के हो, यहाँदेखि यहाँसम्म भने मेडियन हो। मेडियनले के गर्छ, एउटा ट्राइएङ्गललाई ठ्याक्कै 2 भागमा डिभाइड गर्छ भनेपछि यो एङ्गलको यो ट्राइएङ्गलको एरिया टाइम्स 2 गऱ्यो भने एन्सर आउँछ। सजिलो कुरा रहेछ। ल हामी के गर्छौँ भन्दा यहाँनिर पहिला गिभन कुराहरू लेखौँ। गिभन हामीलाई के दिइएको छ, एक्सजेड भनेको 12 सेन्टिमिटर अनि XY भनेको 15 सेन्टिमिटर, एङ्गल ZXY भनेको 30 डिग्री। अब यो भइसके पछाडि हामीले के भन्छौँ, एरिया अफ ट्राइएङ्गल कुन हो, XZ र Y भनेको कति आयो, हाफ टाइम्स जुन एङ्गल छ त्योसँग एडजेसेन्ट भएको साइडहरू भनेको यो र यो है त, XZ टाइम्स YX टाइम्स साइन कति छ एङ्गल 30 डिग्री, यो भनेको 1/2 टाइम्स ZX भने कति छ 12 टाइम्स 15 टाइम्स साइन 30 भने कति हो, साइन 30 भनेको 1/2 हो त। अब यो भनेको के हुने भयो त, डाइरेक्ट क्यालकुलेटरमा हान्ने है, 1/2 टाइम्स 1/2 टाइम्स 12 टाइम्स भनेको आयो 45 त आयो, तर एरियाको कुरा गरेछ भनेपछि सेन्टिमिटर स्क्वायर लेख्न नबिर्सिने है। यो भयो। अब के गर्ने, अब यसको एरिया निस्किसकेपछि टाइम्स 2 गरिदिने, टाइम्स 2 गर्न पाइन्छ। के भन्ने त अब एरिया अफ टोटल टोटल ट्राइएङ्गल भनेको कति आयो, 2 टाइम्स एरिया अफ ट्राइएङ्गल XYZ, किन XZ बाइसेक्ट्स WY, यो भनेको कति आयो 2 टाइम्स 45 सेन्टिमिटर स्क्वायर, यो भनेको 90 सेन्टिमिटर स्क्वायर। अब के भन्ने, देयरफोर द रिक्वायर्ड एरिया अफ द ट्राइएङ्गल इज दिस भनेर भन्ने। र अब हामी जान्छौँ क्वेसन नम्बर 10 मा है त। के भन्दैछ त क्वेसन नम्बर 10 ले, 10 को ए हेरौँ पहिला। देयर आर 20 बल्स
of same size and same shape in a bag numbered a ball is taken out independently from the bagबाट निकालियो भनेर भन्दैछ from the bag. What is the probability of getting a ball that is multiple of 5 or 7? Find it. ल यस्तो सोधेको छ। अब हामी यसलाई पहिला सुरुमा प्र्याक्टिकल्ली हेर्छौँ है, के हुनसक्छ त भनेर एउटा सिनारियो हेर्छौँ है। हाम्रो के भनेको छ, देयर आर 20 बल्स अफ सेम साइज सेप भनेको छ, ब्याग नम्बर फ्रम 1 to 20 भनेपछि 20वटा बल बनाऊ। यो भयो है 1 2 3 4 5 6 7 8 हैन देखिएन अलि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 र 20 है। 20वटा बलहरु रहेछ, एउटै सेपको छ है। यहाँ जस्तो देखे पनि एउटै सेपको छ। एउटा बल निकालियो र यहाँबाट एउटा बल इज टेकन आउट, यहाँबाट एउटा निकालियो। अब यो बल चाहिँ के हुनु पर्यो रे त, व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ अ बल द्याट इज अ मल्टिपल अफ 5 or है, or 5 or 7 or भनेको छ है। 5 or 7 भनिसके पछाडि कि 5 को हुनु पर्यो कि 7 को हुनु पर्यो, त्यसको मल्टिपलहरु हेरौँ त। यो होइन, यो होइन, यो होइन, यो होइन, हो यो हो, ल यो हो होइन, यो हो 7 को हो, यो होइन होइन हो है, होइन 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 हो, होइन हो, होइन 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 हो। ल कतिवटा केस रहेछ त हामीसँग निस्किने खालको केस भनेको, एउटा यो भयो, अर्को यो भयो, अर्को यो भयो, अनि यो भयो, अनि यो भयो, अनि यो भयो। टोटलमा 1 2 3 4 5 6 6वटा केस चाहिँ हाम्रो रहेछ। अब 20वटामा 6वटा निक्लिने भनेको प्रोबेबिलिटी कति हो त, 6/20 हो। प्र्याक्टिकल्ली यो भयो। अब हामीले यसलाई थ्योरिटिकल्ली लेख्दाखेरि के लेख्छौँ भन्ने कुरा चाहिँ हेर्नुहोस् है त। थ्योरिटिकल्ली हेर्नु पर्दाखेरि यहाँनिर हियर मल्टिपल अफ 5 or 7, 5 or 7 को मल्टिपलहरु के छ हामीसँग, यहाँभित्र हेर्नुहोस् त एकचोटि। एउटा छ 5, 5 पछि छ 7, 7 पछि 10, 10 पछि 14 अनि 15 अनि 20 है त। यो भयो भने पछाडि कार्डिनालिटी, यसको कार्डिनालिटी भनेको के हुने भयो, कार्डिनालिटी अफ 5 or 7 भनेको कति आउने भयो त, 5 or 7 भनेको कति आयो, 6 आयो। अनि टोटल नम्बर अफ बल्स हामीसँग कतिवटा छ, 20वटा। देयरफोर प्रोबेबिलिटी अफ 5 or 7 भनेको 6/20 भनेको 3/10 पनि लेख्न सक्नुहुन्छ। यति नै गर्दाखेरि सकिन्छ है। तर यो डाइरेक्ट लेख्नको लागि चाहिँ पहिला सुरुमा यसरी यो चाहिँ लेख्नुपर्छ है। 1 to 20 लेख्ने, अनि यहाँनिर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 र 20 लेख्ने। अनि यहाँनिर मार्क गर्ने है, गोलो लगाउने अथवा मार्क गर्ने, के गर्ने यतिकै त कहाँबाट थाहा हुन्छ र यही आयो भनेर। त्यही भएर मार्क गरेको देखाउने के टिचरलाई देखाउने है।
7 यसरी मार्क गर्ने माथिपट्टि। त्यसपछि चाहिँ डाइरेक्ट यो लेख्न पाइन्छ है। होइन भने चाहिँ फेरि कार्डिनालिटी अफ यो 5 को छुट्टै अनि 7 को छुट्टै अनि त्यसको प्रोबेबिलिटीको लागि जोडेर दुईटालाई जोडेर के गर्नुपर्छ कि त्यो लामो हुन्छ। डाइरेक्ट यसरी गरिदिने है। यो भयो, टाइमको बचत हो नि त। अब हामी जान्छौँ 10 को यो बी नम्बरमा। 10 को बी नम्बरमा हेर्नु पर्दाखेरि क्वेसन छ देयर आर येल्लो बल्स, 1 येल्लो रहेछ, 1 येल्लो 1 रेड and 1 white sweet in a bag. A sweet is drawn. Sweet is drawn randomly. एउटा मिठाई चाहिँ निकालिएछ and without replacing के हुने भयो त रिप्लेसिङ द स्विट, त्यो भित्र नराखिकन फेरि के गरिएछ अर्को निकालिएछ है त। स्विट another is drawn भनेर भन्छ। अनि यो भइसके पछाडि from the bag another is show all the possible outcomes. Outcomes of the probability in a tree diagram. ल यस्तो भनेको छ। अब यहाँनिर हामीले के गर्न सकिन्छ भन्ने कुराहरू एकचोटि हेरौँ है त। ट्री डायग्राममा देखाउनु पर्ने पर्फेक्टली एकदम बवाल तरिकाले सिनारियो बेस्ड भएर हामीले यो सल्भ गर्ने है त। हामीसँग 3टा चक्लेटहरू छ, हेर्नुहोस् है। एउटा छ रेड चक्लेट, यस्तै कस्तो हुन्थ्यो नि हामीले बच्चामा त्यो ओरेन्ज बल खान्थ्यौँ नि होइन यस्तै। अर्को छ हाम्रो येल्लो, अनि येल्लो रेड र व्हाइट हो, व्हाइट रहेछ। यो अनि हामीसँग व्हाइट पनि छ है त। व्हाइट यो भयो 3टा चक्लेटहरू। अब पहिला सुरुमा ब्याकग्राउन्ड अलिकति लेखिदिउँ होला। ब्याकग्राउन्ड लेख्नु पर्दाखेरि के लेख्नु पर्यो, लेट Y R and W be the येल्लो भन्छ Y भन्छ येल्लो पहिला, येल्लो रेड एन्ड व्हाइट स्विट्स रेस्पेक्टिभली भन्ने। अनि त्यस पछाडि अब यो के भनेर बुझ्नु पर्यो भन्दा यो रेड भनेको चाहिँ आर लेख्नु तपाईँले चाहिँ, अनि यो येल्लो कलरको लागि चाहिँ वाई लेख्नु, अनि व्हाइट कलरको लागि चाहिँ तपाईँहरूले डब्ल्यू लेख्नु है। मैले यहाँ बुझाउनको लागि चाहिँ चक्लेट नै स्विट नै बनाउँदैछु है। ल अब पहिलो केस भनेको के हुन्छ, त्यो ठाउँबाट टोटलमा हामीसँग कतिवटा छ, 3वटा चक्लेट छ। 3वटा चक्लेटमा मैले ब्यागमा हात हालेँ, चक्लेट निस्कियो रेड कलरको। ल रेड कलरको चाहिँ हामीसँग चक्लेट मैले निकालेँ है त। अब रेड कलरको चक्लेट निस्कियो, रेड कलरको चक्लेट निस्किनको लागि के हुनुपर्छ त प्रोबेबिलिटी, रेड कलरको निस्किनको लागि हामीसँग 3वटामा एउटा रेड आउने हो, 3वटामा एउटा रेड आउनुपर्ने। यो भयो यसको लागि प्रोबेबिलिटी। त्यसै गरी अर्को कुरा आउँछ हाम्रो के, अर्को भनेको येल्लो। यदि त्यो येल्लो निस्केको थियो भने मैले निकाल्दा चक्लेट येल्लो कलरको निस्कियो रे, पहिला येल्लो निस्कियो रे, यो निस्कियो। अनि यसको लागि प्रोबेबिलिटी के, 3टा चक्लेट मध्ये एउटा येल्लो निस्कियो।
अब व्हाइटको लागि हेरौँ, यदि त्यो चक्लेट व्हाइट निस्केको थियो भने के हुन्थ्यो त? यो भनेको तीनटा मध्ये एउटा व्हाइट निस्कियो। ल पहिला यो निस्कियो रे। अब यो निस्किनु भनेको के हो? यसको मतलब चाहिँ के हो भन्दाखेरि हामीसँग अब बाँकी के रह्यो त? यो त निस्किसक्यो, यो त गयो, बाँकी रह्यो हामीसँग त्यो ब्यागभित्र है। ब्यागभित्र एउटा रह्यो व्हाइट, एउटा रह्यो येल्लो है यो केसमा। अनि यसमा चाहिँ येल्लो गयो, यसमा चाहिँ यो हुनु भनेको चाहिँ के हो त? यो भयो। अब हामीसँग कतिवटा? एउटा गयो, बाँकी रह्यो यहाँनिर दुईवटा चक्लेट बाँकी छ। दुईवटा चक्लेट मध्ये अब निस्किने बेलामा मानिलिउँ येल्लो निस्कियो रे। अब येल्लो चक्लेट निस्कियो रे है। भने पछाडि के आयो त? यहाँनिर येल्लो आयो। होइन, पहिला रेड निस्केको थियो, अब व्हाइट निस्क्यो पनि हुनसक्छ नि त, व्हाइट पनि निस्किन सक्छ। यो पनि व्हाइट आयो। अबको पालीमा व्हाइट चक्लेट निस्कियो रे है। अब यो भनेको के हुने भयो त? प्रोबेबिलिटी। व्हाइट निस्किनको लागि प्रोबेबिलिटी दुईवटा चक्लेट छ, यहाँनिर दुईवटा छ, दुईवटामा एउटा निस्केको। अनि यहाँनिर चाहिँ येल्लोको लागि चाहिँ दुईवटा चक्लेट छ, दुईवटामा एउटा निस्केको। यो भयो है। त्यसै गरी अब यो येल्लोको लागि हेरौँ। पहिला येल्लो निस्किनु भनेको के हो? ब्यागमा रेड कलरको र व्हाइट कलरको बाँकी रहनु हो होइन। अब येल्लो त निस्किसक्यो, बाँकी रह्यो दुईवटा चाहिँ अब ब्यागमै छ है। अब यो दुईवटा मध्ये पहिला येल्लो निस्कियो अनि हामीले मानिलिउँ व्हाइट निकाल्यौँ है त। नेक्स्ट टाइममा हामीले व्हाइट निकाल्यौँ। अब यो हुने प्रोबेबिलिटी के हुन्छ त? दुईवटा चक्लेट छ, दुईवटा मध्ये व्हाइट निस्केको, एउटा निस्केको। यो भयो यसको प्रोबेबिलिटी होइन। त्यतिखेर रेड निस्केको भयो नि। फेरि त्यतिखेर रेड निस्केको भए पहिला येल्लो थियो, येल्लो पछाडि अब के निस्किनेवाला छ? रेड निस्किनेवाला छ है। दुईवटामा एउटा बाँकी हुनेवाला छ है। भने पछाडि यो भयो यसको प्रोबेबिलिटी। अब जाउँ, पहिला यदि त्यो सेतो चक्लेट निस्किएको थियो भने त्यसको अर्थ के हो त? ब्यागमा अब येल्लो कलरको चक्लेट र रेड कलरको चक्लेट चाहिँ बाँकी छ है त। ल रेड कलरको चक्लेट बाँकी छ। अब यो भन्नुको अर्थ यस पछाडि चाहिँ मैले ब्यागमा हात हालेर निकाल्दाखेरि चाहिँ मानिलिउँ रेड कलरको चक्लेट निस्कियो अरे। ल यो भन्नुको अर्थ के हो? ब्यागमा दुईवटा चक्लेट थियो, त्यसमा चाहिँ एउटा रेड निस्कियो। त्यसै गरी यदि यो येल्लो निस्केको थियो भने यसको मतलब के हो त? ब्यागमा दुईवटा चक्लेट थियो, त्यो मध्ये मैले एउटा येल्लो निकालेँ। यो भनेको हाम्रो के भयो त? चक्लेटहरू निस्किने प्रोबेबिलिटी भयो है त। ल अब यसलाई लेख्दाखेरि कसरी लेख्ने? साइडमा पहिला सुरुमा रेड आएको छ, अनि आएको छ पहिला रेड, अनि आयो येल्लो। रेड येल्लो भने पछाडि कसरी लेख्नु पर्यो? रेड येल्लो। अब यसको लागि, यो नेक्स्टको लागि है, यसको लागि पहिला रेड आएको छ अनि व्हाइट, रेड व्हाइट। त्यस पछाडि यसको लागि चाहिँ पहिला येल्लो आएको छ अनि रेड आएको छ भने पछाडि येल्लो अनि रेड है त। अब नेक्स्टको लागि यो भनेको के हुने भयो? पहिला आएको छ येल्लो अनि आएको छ व्हाइट भने पछाडि येल्लो व्हाइट है। अब नेक्स्टको लागि हेरौँ है। नेक्स्टको लागि चाहिँ पहिला आएको छ व्हाइट अनि आएको छ येल्लो भने पछाडि व्हाइट येल्लो। अब नेक्स्टको लागि के हुने भयो? पहिला आएको छ व्हाइट अनि आउँछ रेड। ल यिनीहरूको प्रोबेबिलिटीहरू निकाल्नु पर्यो भने कसरी निकाल्ने? यसको लागि 1/3 टाइम्स 1/2। सबैको लागि एउटै हुन्छ हुन त, तर पनि लेख्ने है सबै कुराहरू। 1/2 सबैको लागि एउटै हुन्छ। 1/3 टाइम्स 1/2, 1/3 टाइम्स 1/2, 1/3 टाइम्स 1/2। यसरी तपाईँहरूले टी डायग्राम चाहिँ देखाउन सक्नुहुन्छ। मैले त यहाँनिर चक्लेट बनाएको थिएँ, तपाईँहरूले चाहिँ त्यहाँनिर के लेख्नुपर्छ थाहा छ नि है। यहाँ मैले लेखिदिएको थिएँ नि पहिल्यै, त्यो कुराहरू लेख्ने। अनि लास्टमा चाहिँ द प्रोबेबिलिटी होइन, अल द पोसिबल आउटकम्स of the probabilities are shown in the above figure. फिगर भन्ने यहाँनिर सकिन्छ भने फिगर 3 डायग्राम भनेर पनि लेख्न पाइन्छ है। ल यो लेख्ने अनि सकाइदिने। ल
हामीले ग्रुप ए र ग्रुप बी चाहिँ सकाइसकेको छौँ। यति नै थियो। ल यति नै हो आजको लागि। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी ग्रुप सी सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर प्र्याक्टिस गर्दै गर्ने। केही प्रब्लम आयो भने 9849595895मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। अथवा तपाईँहरूलाई यदि हामीले कुनै क्वेसन पेपर कुनै इयरको क्वेसन चाहिँ सल्भ गर्दै हुन्थ्यो जस्तो लाग्छ भने यसमा कल गरेर यो इयरको यो क्वेसन पेपर सल्भ गरिदिनु भनेर भन्न सक्नुहुन्छ। हामी त्यसको फुल लेन्थ भनेको ग्रुप एदेखि ग्रुप डीसम्म नै सल्भ गरेर एउटै भिडियोमा राखेर तपाईँहरूलाई युट्युबमा राखिदिन्छौँ। अनि त्यस पछाडि अरू प्रब्लम छ भने पनि हामीलाई भन्न सक्नुहुन्छ। अरू सब्जेक्टको पनि प्रब्लम छ भने फोन गरेर सोध्न सक्नुहुन्छ है। ल यति नै थियो। अनि साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्ने, अरूहरूलाई पनि पठाउने है, इम्प्रेस गर्ने हो क्या अरूलाई भिडियो पठाएर। यो त दामी पढ्दो रहेछ भन्ने पार्ने हो कि अरूलाई भिडियो पठाउने। अनि त्यहाँ पछाडि सब्सक्राइब गर्न नबिर्सिने है त। यति भन्दै बिदा माग्छु। धन्यवाद।